आज हामी फाइल सेयरिङ हेरौँ है. त्यो वाइफाई कता छ डिभाइस? हुन्छ अन छ नि, अन गरौँ त त्यसलाई. पासवर्ड दिउँ सबैलाई. वाइफाईको पासवर्ड के छ हाम्रो? @123 हो, क्यापिटलमा हो. तिमीहरूलाई पासवर्डै थाहा भइसकेछ. म चाहिँ पासवर्ड बिर्सिन्छु भनेर तिमीहरूलाई नि भन्नु पऱ्यो. अब तिमीले सम्झिन्छौ नि. फाइल सेयरिङ गरौँ, त्यसमै प्रोटोकलहरू आउँछ, त्यो पनि हेरौँला. ल, मैले विन्डोज 10 भिएमवेयर खोलेँ. तपाईँहरूले त अब भिएमवेयरमा नचलाए हुन्छ. दुइटा सिस्टम छँदैछ. वाइफाईमा कनेक्ट गऱ्यो भने एक अर्कामा पिङ हुनु पऱ्यो, होइन? कम्युनिकेसन गर्नु पऱ्यो नि पहिलो नम्बरमा. यसो चलाउँछ काजल त्यो यसो अगाडिको त्यो डिस्प्लेलाई, अगाडिको लेन्सलाई चलाउ मजाले ट्युनिङ गर. अझै ट्युनिङ गर. हामी प्रोटोकलै पढ्दै थियौँ, प्रोटोकलको पनि देखाउँछु. यहाँ ल्याब पनि हुन्छ, होइन? दुइटै काम हुन्छ एकैचोटि. फाइल सेयरिङ गरौँ आज. धेरै बार लगाएर वेलकम गर्दैछ हामीलाई. बल्ल खोल्यो. अब यहाँभित्रको पहिले आइपी हेर्नु पऱ्यो, कनेक्टेड छ कि छैन. हेर, कनेक्टेड हो. मेरो सेटिङ के छ त? माथि विन्डोज 10 राइट क्लिक गर, सेटिङमा जाऊ. मेरो सेटिङ के रहेछ भाइ? ब्रिज रहेछ, हो? ल, मेरो ब्रिज सेटिङ रहेछ. नेट गरे पनि हुन्छ, नेटमा अलग्गै आइपी पाउँछ कि. बाहिरको हाम्रो वाइफाईको ल्यान्डको जुन इन्टरनेट हुन्छ, ल्यान्डको नेटवर्क हुन्छ, त्यो रेन्जको आइपीभन्दा फरक आइपी पाउँछ नेटमा. ब्रिजमा चाहिँ हाम्रो डाइरेक्ट हाम्रो मेन होस्ट सिस्टम हुन्छ नि विन्डोज 10, होइन? मेन जस्तै मेरो मेन सिस्टममा जुन आइपी हुन्छ त्यस्तै आइपी उहाँबाट पाउँछ. हल्ला नगर नि तिमीले, कति साह्रो बोलेको भा. तिमीहरूलाई टाउको दुख्दैन बोले बोले गर्दा? आइपी कन्फिग, मेरो आइपी कति रहेछ? 65 रहेछ. ल, गेटवे को रहेछ? ल, हेरौँ ल एकचोटि गेटवेसँग पिङ हुन्छ कि हुँदैन, चेक गरौँ न. सुरुको चोटि लस भयो किन होला? एआरपी होइन? ल, आर्पको रिक्वेस्ट गर्छ, गेटवेको म्याक कति हो भनेर हेर्छ कि हेर्दैन. त्यो हेर्दाखेरि एउटा चाहिँ हाम्रो ब्रोडकास्ट हुँदाखेरि डाटा लस भयो एउटा है, त्यस पछाडि अरू 3 चाहिँ सक्सेस भयो. फेरि गर्दाखेरि एउटा त्यस्तै देखायो, नदेखाउनु पर्ने यति छिटै त्यो लस. ठिकै छ ल है. अब मेरो गेटवेसँग पिङ ठिक छ है. गेटवेलाई पिङ गरिसके पछाडि एआरपी हाई पनि ए गर्दा के देखाउँछ? गेटवेको पनि देखाउँछ. गेटवेको आइपी भनेको के रहेछ? गेटवेको यो म्याक रहेछ, हो? गेटवेको आइपी र म्याक कसरी थाहा पायो? त्यो सिस्टमसँग कम्युनिकेसन गरेर थाहा पायो. गेटवेसँग पिङ गरेको हुनाले गेटवेको म्याक के हो भनेर थाहा पायो. सुरुमा गेटवेको म्याक थाहा छैन भने के गर्छ? ब्रोडकास्ट गर्छ, हो कि होइन? एफएफएफएफएफएफ म्याक बनाएर पठाउँछ, अनि त्यो रिप्लाई दिन्छ नि त सिस्टमहरूले, अनि गेटवेको म्याक थाहा पाउँछ. अहिले हरेक सिस्टममा यसरी नै हुन्छ कि हुँदैन?
अनि हजुर ए यसले डाटाबेस यो स्टोर गरेन भने मैले प्याकेट पठाउँदाखेरि सोर्स आइपी मेरो भयो डेस्टिनेसन आइपी राउटरको सोर्स म्याक मेरो डेस्टिनेसन म्याक त मलाई थाहा हुँदैन कसरी थाहा पाउने त हो त डेस्टिनेसन म्याक र आइपी एड्रेस हेर्नुहोस् आइपी हरेक सिस्टमको आइपी एड्रेस र त्यसको म्याक एड्रेसको एउटा डिटेल हुन्छ डाटाबेस जसरी डिएनएसमा नेम टु डोमेन नेम टु आइपी आइपी टु डोमेन नेम हुन्छ कि हुँदैन त्यस्तै यहाँ पनि ल्यानभित्रको सबै सिस्टममा कम्युनिकेसन भइसकेको सिस्टमहरूको आइपी एड्रेस र म्याक एड्रेस यसरी एउटा टेबलमा राख्छ माथि के छ इन्टरनेट एड्रेस आइपी हो लेयर थ्री एड्रेस भन्छौँ यसलाई ल यो के हो फिजिकल एड्रेस लेयर टू यसरी लेयर थ्री टू लेयर टू एड्रेसको म्यापिङ हुन्छ एउटा डाटाबेस हुन्छ त्यसलाई हामी के भन्छौँ त आर्प भन्छौँ एड्रेस रिजर्भेसन प्रोटोकल हो यसमा चाहिँ मलाई आइपी थाहा छ म्याक थाहा छैन भने के गर्ने ब्रोडकास्ट गरेर पत्ता लगाउने र यसरी टेबलमा राख्ने अब मैले कुनै पनि कम्युनिकेसन गर्नु पऱ्यो यो डिभाइसहरूलाई भने मैले म्याक के राख्छु त यो राख्छु हो कि होइन अब यो पनि डिलिट हुन्छ क्या सर्टेन टाइममा एप टेबल पनि डिलिट हुन्छ अनि फेरि यसले रिक्वेस्ट जेनेरेट गर्छ सधैँभरिको लागि हुँदैन नि त त्यस्तो हुन्छ अर्को कुरा बुझ्यौ नि यहाँ मेरो वाट्सएप पनि होला ल कसैको आइपी भन त वाट्सएप खोल्दैछ है यो ओपन सोर्सको टुल हो इन्स्टल गर्दा हुन्छ मेरो ल्यानको यहाँ चाहिँ भिएमवेयरभित्र ल्यान ए केबल कनेक्सन देखाइरहेको छ है ल इथरनेट जिरोमा क्लिक गरेँ स्टार्ट गरेँ मेरो क्याप्चर सुरु भयो कसैले मलाई भन आफ्नो आइपी आइपी कन्फिग गर भन न वाइफाईमा जोडिएको छ भने वान फोर थ्री हो वान फोर थ्री ल मैले इन्टर गरेँ मलाई वान फोर थ्री त थाहा छ मेरो सिस्टममा वान फोर थ्रीको म्याक केही छ वान फोर थ्री आइपी छ यहाँ छैन त्यसको म्याक पनि छैन आइपी पनि छैन मलाई आइपी त थाहा भयो उसले भन्यो मैले पिङ गर्दैछु या कुनै एफटिपी गरेर एसएसएच गरेर टेलनेट गरेर अथवा त्यसमा वेब होस्टिङ भएको छ भने एसएटिपी गरेर त्यो आइपी हान्यो भने त्यहाँ भएको रिसोर्स खोल्नुपर्छ कि पर्दैन पर्छ अब मलाई उसकोमा के छ थाहा छैन तर मैले पिङ त गर्न सक्छु नि पिङ गर्दा अब मलाई म्याक थाहा छ त छैन प्याकेट पठाउनुभन्दा अगाडि मलाई म्याक चाहियो नि त्यसको म्याक चाहियो भनेपछि मेरो सिस्टमले के गर्छ अब आर्प रिक्वेस्ट पठाउँछ मैले इन्टर गरेँ ल रिप्लाई आयो सिस्टम अफ छ हो हेर यहाँ मैले स्टप गरेँ धेरै चलिरहेको छ हेर स्टप गरिदिएँ ल चलेको चलै गर्छ त ब्याकग्राउन्डमा विन्डोहरू अपडेटहरू भइरहेछ होइन कामहरू भइरहेछ ल हामीले भन्यौँ सुरुमा के हुन्छ त कम्युनिकेसन हुनुभन्दा अगाडि म्याक एड्रेस थाहा पाउनको लागि एआरपीको रिक्वेस्ट गर्छ एआरपी प्रोटोकल चल्छ मैले यहाँ सबै स्क्रल गरेर एआरपी भेट्न त भेट्छु अलिकति माथि तर कन्फिडेन्स नहुनसक्छ नि त तिमीहरूलाई सुरुमा हो आर्प मात्रै खोज्नु पऱ्यो भने माथि के टाइप गर्ने फिल्टरमा गएर एआरपी इन्टर गर्ने अब के देखाउँछ मात्रै आर्प हो देखिन्छ अझै अलिक देखिएन होला ठिक छ लास्टको कम्युनिकेसन हो नि त मेरो आइपी पहिले थाहा पाउनु पऱ्यो नि आफ्नो मेरो आफ्नो आइपी कति छ भन्न कति छ 65 हो मैले कसलाई कम्युनिकेसन गरिरहेको छु 143 हेर 143 को बारेमा सोध्नु पऱ्यो नि त यहाँ र यतापट्टि टाइम हो कति मिली सेकेन्डमा कति कुन टाइम कति ड्युरेसनमा के भइरहेछ भन्ने कुरा हो यतापट्टि हामीले फोकस गर्नु पर्दैन सोर्स म्याक डेस्टिनेसन म्याक प्रोटोकल के चलाएको छ एआरपी हो ध्यान दिएर हेर है र मेरो आइपी के थियो 65 थियो हो यहाँ हेर 143 पिङ गरे हो कि होइन यो पिङ गरेको पिङ गर्दा यसको म्याक चाहियो कि चाहिएन डेस्टिनेसन म्याक हामीसँग सोर्स आइपी छ मेरो आइपी डेस्टिनेसन आइपी यहाँ पठाउँदैछौँ भयो सोर्स आइपी डेस्टिनेसन आइपी दुइटा छ
सोर्स म्याक मेरो आफ्नो म्याक डेस्टिनेसन म्याक हामीलाई थाहा छ त छैन छैन नि त. अब मैले के गर्नु पऱ्यो भने हु ह्याज 192.168.1.143 टेल मी भनेर भन्नु पऱ्यो. त्यस्तो खालको एआरपीको ब्रोडकास्ट पठाउनु पऱ्यो. हेर यहाँ ध्यान दिएर पढ है. मेरो भिएमआरको म्याक एड्रेस डेस्टिनेसन म्याक एड्रेस थाहा छ मलाई छैन. थाहा नहुँदा के गर्छौँ हामी जहिले ब्रोडकास्ट गर्छौँ. के को ब्रोडकास्ट हो यो एआरपीको लेयर टू प्रोटोकल हो. पढ के भन्दैछ. हु ह्याज 192.168.1.143 हो टेल मी भन्दैछ. मेरो के रहेछ त आइपी 65 रहेछ. पत्ता लाग्यो लागेन. तिमीले आँखा झिमिक्क गऱ्यो भने पनि बुझ्दैनौ कि त्यस्तो चिज हो. एकदम कन्सन्ट्रेसन चाहिन्छ. मेरो आइपी कति छ 65 छ भने चाहिँ मैले के गर्दैछु. पहिले सिनारियो बुझ. कसलाई पिङ गर्दैछु. मलाई म्याक एड्रेस थाहा छ. प्याकेटमा त बाहिर के हुन्छ सोर्स म्याक डेस्टिनेसन म्याक हुन्छ हो त्यो फ्रेम भन्छौ. त्यसलाई खोलेर डिक्याप्सुलेट गरेर हेर्दा भित्र के हुन्छ सोर्स आइपी डेस्टिनेसन आइपी हुन्छ. त्यहाँदेखि भित्र एआरपी हुन्छ हो. एआरपी हुनसक्छ, एचटिटिपी हुनसक्छ, एचटिटिपिएस हुनसक्छ, टिसिपी युडिपीको कुनै प्रोटोकल हुनसक्छ होइन. हुन्छ कि हुँदैन आइसिएमपी हुनसक्छ, जे पनि हुनसक्छ. यसको म्याक एड्रेस थाहा छैन. अब पिङ गर्न सक्छ यसले सक्दैन. यसको म्याक एड्रेस पत्ता लगाउनु पऱ्यो नि. पऱ्यो परेन. हेर कसरी काम भइरहेछ म भन्छु तिमीलाई. अझ तिमीहरूले बुझेको छैन. सोर्स म्याक सोर्स आइपी. सोर्स आइपी कति भयो 1.65. मैले अगाडि लेखिनँ है. सोर्स म्याक एबिसी समथिङबाट स्टार्ट भएको छ सपोज है. भाइको यो आइपी है. हामीले के गर्दैछौँ पिङ गर्दैछौँ. ब्याकग्राउन्डमा के डाटा हुन्छ. पिङ गर्दा के प्रोटोकल चलिरहेको हुन्छ. आइसिएमपीको फुल फर्म के हो. इन्टरनेट कन्ट्रोल म्यासेजिङ प्रोटोकल हो. डेस्टिनेसन म्याक हेर. सोर्स म्याक मेरो आफ्नो भयो. सोर्स आइपी 165 मेरो आफ्नो आइपी भयो. डेस्टिनेसन म कहाँ पठाउँदैछु डाटा. कसलाई पिङ गर्दैछु. पिङ गर्दा आइसिएमपी प्रोटोकलभित्र चल्छ र मैले जुनसुकै प्रोटोकल चलोस् तर कहाँ गर्दैछु त पिङ 1.143 आइपीमा 192.168.1.143 आइपीमा. अब यसको म्याक थाहा छ त हामीलाई छैन. थाहा नभएपछि के राख्छौँ हामी 48 bit FFFF राख्छौँ हो. ल अब यति राखेर पठाउँदाखेरि अब यो पहिले पिङ गर्न सक्छ त. मलाई डेस्टिनेसन म्याकै थाहा छैन. यहाँ म्याक हुनै पर्छ नि त पिङ हुनको लागि. अब पिङभन्दा अगाडि के चल्छ त यहाँ के चल्छ. एआरपीको के रिक्वेस्ट हो. एआरपीको रिक्वेस्टमा के पत्ता लगाउँछ यसले. डेस्टिनेसन म्याक एड्रेस पत्ता लगाउँछ के गरेर. एफएफएफएफ डेस्टिनेसन म्याक राखेर. यति राखेर पठाएपछि राउटरले रिसिभ गरेर सबैलाई फरवर्ड गर्छ कि गर्दैन. गर्छ नि सबै डिभाइसहरूमा. ल मेरो म्याक हो मेरो म्याक हो भनेर भन्छ कि भन्दैन सबैले. भन्छ. अनि रिप्लाई आएपछि ठ्याक्कै त्यो डिभाइसबाट रिप्लाई आएपछि ओहो त्यसको म्याक त यति रहेछ भनेर थाहा हुन्छ. त्यस पछाडि यहाँ म्याक राखेर ठ्याक्क भ्यालिड म्याक राखिन्छ नि त यहाँ त. यहाँ ल ए वान ए टू समथिङ म्याक आयो रिप्लाई. रिप्लाई आइसकेपछि अब चाहिँ के हुन्छ त. अब के को काम हुन्छ. पिङको काम हुन्छ. आइसिएमपीको 32 बाइटको डाटा अथवा 100 bytes जतिसुकै बाइटको भयो भने सर्टेन डाटा हामीले पठाउँछौँ सिस्टममा. त्यसले मलाई रिप्लाई दिन्छ. अनि पिङको रिप्लाई देख्छौँ हामी. देख्छौँ देख्दैनौँ. तर पिङभन्दा अगाडि के हुनु पऱ्यो त यहाँ. आर्कको रिक्वेस्ट जानु पऱ्यो. किन. डेस्टिनेसन म्याक थाहा पाउनुलाई. कसरी थाहा पाउने त. थाहा नपाएको केसमा के गर्ने त. डेस्टिनेसनको एड्रेसमा के राखेर पठाउने. एफएफएफएफ राखेर पठाउने म्याक एड्रेसमा. एफएफएफएफ राख्नु भनेको के हो. ब्रोडकास्ट हो.
किन ब्रोडकास्ट गरे त थाहा नपाएर हो नि, थाहा पाएको भए त डाइरेक्टली म्याक राखेर पठाइहाल्थ्यो नि। मेरो सिस्टमको आर टेबलमा छ त त्यो, मेरो सिस्टमको आर टेबलमा 1.143 बारेमा केही छ यहाँ हेर छ छैन नि। तर अब पिङ गरिसकेपछि त हुनु पऱ्यो नि, परे परेन पर यो कसरी पत्ता लाग्यो त जादु होइन नि। यो पत्ता लाउनको लागि के गर्यो त पहिले सिस्टमले, डेस्टिनेसन म्याक थाहा नहुँदा त्यो डेस्टिनेसन म्याक थाहा नभएको म्याकमा के राख्दछ हेर ध्यान दिएर यहाँ र मेरो म्याक डेस्टिनेसन म्याक मलाई थाहा छ छैन, यहाँ डबल क्लिक गर यो खुल्छ हो, त्यसरी नै त्यो डबल क्लिक नगरी नै यहाँ क्लिक गर तल पनि खोलिरहेछ नि। वायरसाकले क्याप्चर गरेको फर्स्ट लाइन छोड्थ्यो, सेकेन्ड लाइनमा के छ लेयर टू सोर्स म्याक छ, लेयर टू भनेको डाटा लिङ्क लेयर हो कि होइन, सोर्स म्याक छ, डेस्टिनेसन म्याक थाहा हुन के राख्दो रहेछ पढ त के छ यहाँ एफएफएफएफ छ, त्यो भनेको के हो ब्रोडकास्ट हो। अब यहाँ रियल म्याक भएको भए त हामीले यस्तो ब्रोडकास्ट गर्दै गर्दैनौँ नि, रियल म्याक कसरी थाहा हुन्छ त त्यसको एक्ज्याक्टली त्यो म्याक भन्ने त थाहा हुँदैन नि। थाहा नभएपछि के गर्ने हामीले, सबैलाई सोध्नु पऱ्यो पऱ्यो नि, सबैलाई सोध्नको लागि लेयर टूमा सबै डिभाइसमा डाटा पठाउनु लागि डेस्टिनेसन एड्रेस के राखेर पठाउनु पर्दो रहेछ एफएफएफएफ, लेयर थ्रीमा सबै डिभाइसलाई पठाउनु पऱ्यो एउटा नेटवर्कभित्र भने के राख्नुपर्छ 255 255 255 255, लेयर थ्री भनेको नेटवर्क लेयर हो कि होइन हो, ब्रोडकास्ट आइपी एड्रेस भनेको 255 255 255 255। तर ब्रोडकास्ट म्याक एड्रेस चाहिँ के हुन्छ त लेयर टूको ब्रोडकास्ट एड्रेस एफएफएफएफएफएफ हुन्छ हो, कतिवटा हुँदछ 6 हुँदछ। अब यहाँ यस्तो छ ड्यास हुनसक्छ कन्टिन्युस हुनसक्छ, अहिले त्यो रट्ने होइन बुझ्यो नि एक्जाडेसिमल हुन्छ ल। अनि के छ तल यसलाई खोलेर हेर्दा डिक्याप्सुलेट गर्दा एआरपी छ कि छैन एड्रेस रेजिस्ट्रेसन प्रोटोकल, त्यसको के काम भइरहेछ रिक्वेस्ट खोज यहाँभित्र आइपी भिफोको भन्दैछ ल, सोर्स म्याक सेन्डरको यो छ म पठाउने, मेरो आइपी यो छ, टार्गेटको थाहा छ म्याक एक्ज्याक्टली छैन, टार्गेटको आइपी त थाहा छ नि हामीलाई हो, एआरपीको रिक्वेस्ट यो हो, यहाँ पढ भाषा के छ हु हेज 1.143 टेल मी मलाई भन् म 1.65 हो, 1.143 चाहिँ को हो त त्यसको म्याक मलाई भन् भनेर भन्यो है, यसको म्याक मलाई भन् भनेर भन्यो, टेल मी भनेको के आफ्नो सोध्नेको। अनि रिप्लाई कहाँबाट आएछ त्यसले आफ्नो म्याक राखेर डेस्टिनेसन म्याक भिएमआरको बनायो, अब बनायो बनाएन जस्तै तपाईँको सिस्टममा आयो यो ब्रोडकास्ट सबैमा गयो तपाईँको सिस्टमले मलाई रिप्लाई दियो मेरो म्याक यो होइन सोर्स म्याक तपाईँको भयो डेस्टिनेसनको म्याक मेरो भयो, सोर्स आइपी तपाईँको डेस्टिनेसन आइपी मेरो, त्यो बनाएर पठाए पठाएन। अब यहाँ रहे सोर्स म्याक यो रहेछ डेस्टिनेसन म्याक मेरो भिएमआरको एआरपी यहाँ यहाँ तलतिरको है पढ त के छ 192 पक्का है 143 छ यहाँ छ अझै तल होला यहाँ छ 192.168.1.143 इज एट कति भन्दैछ यो म्याक एड्रेसमा भनेर भन्यो हो कि होइन बुझ्यो, पहिले हु हेज भनेर सोधेको थियो नि त हु हेज दिस यो म्याक यसको म्याक एड्रेस कति हो मलाई भन् भनेर 1.65 हाम्रो सिस्टमले सोधेको थियो, मैले पिङ गर्दा मलाई उसको म्याक थाहा थिएन मैले सोधेँ, रिप्लाई आएपछि अनि मात्रै मैले पिङको प्याकेट पठाएँ कि, पिङको प्याकेट पठाउनु त सोर्स म्याक डेस्टिनेसन म्याक थाहा हुनु पऱ्यो नि, सोर्स आइपी डेस्टिनेसन आइपी सबै कुरा थाहा हुनुपर्छ पर्दैन हो, त्यो डेस्टिनेसन म्याक चाहिँ अननोन भएको केसमा हामीले ब्रोडकास्ट एआरपीको ब्रोडकास्ट गरेर रिक्वेस्ट गरेर रिप्लाई पायो, रिप्लाई पाएपछि हामीलाई म्याक थाहा भयो, म्याक थाहा भएपछि मेरो सिस्टमले इमिडिएटली कुन टेबलमा राख्यो त्यसलाई आर टेबलमा राख्यो यसरी राख्यो। अब मैले यसमा पिङ गर्दाखेरि म्याक के राखेर जान्छ भित्र यो राखेर जान्छ, डाटाको फर्मेट त थाहा छ नि तिमीलाई यो बुझ्यौ, यो थाहा नहुँदा पहिले एआरपी गरेर ब्रोडकास्ट गरेर रिप्लाई लिन्छ डेस्टिनेसनको म्याक पत्ता लाउँछ लाएर गर्छ, अब फेरि ब्रोडकास्ट गर्नुपर्छ त पर्दैन थाहा छ नि त, अहिले सर्टेन टाइम हामीले कम्युनिकेसन गरेन यो एआरपीको जुन टेबलमा हुन्छ नि डाटाहरू त्यो सबै डिलिट हुन्छ फेरि सिस्टमले ब्रोडकास्ट गर्छ बुझ्यौ नि। अब यसरी रिप्लाई आउँदा स्विचलाई पनि त फाइदा छ नि, स्विचको पनि त म्याक एड्रेस टेबल हुन्छ नि, कुन म्याक एड्रेस भएको डिभाइस कुन पोर्टमा जोडिएको छ स्विचले डाटा राख्छ कि राख्दैन उसलाई पनि त फाइदा छ कि छैन।
बुझ सुरू में एटा फेल हो क्या प्राय तो केल भेसको मैक एड्रेस पत्ता लाला ब्रोडकास्ट कर तो फेल भग देख सुरू में स्विच रिस्टार्ट कर सुरू में पैकेट ड्रप भैदि केबल कनेक्टेड स्विच में स्विच भर्खर अन भाग तब समथिंग डट कम हाँ इंटर कर एक स्लो चल फिर फुत्ते खुल्स हो तो राउटर को एड्रेस के हो मैक एड्रेस कहाँ राउटर को पोर्टर को मैक एड्रेस के होने पत्ता लाने पे पेन हो त्यसको लागि हो कि सर्टेन टाइम लिन्छ त्यसले अब यहाँ चाहिँ स्टैटिक छ यस्तै यो हामीले चलाउने हैन उले आफैले रिजर्व गरेको हुन्छ कति म्याकहरु कति एड्रेसहरु मल्टीकास्ट को छ कि छैन यहाँ रह्यो ब्रोडकास्ट को आईपी एड्रेस ब्रोडकास्ट को म्याक यति चाहिँ हामीले अहिले कम्युनिकेसन गरेर यस्तो आको हो कि हामीले कम्युनिकेसन गरेर कनेक्टेड भएको छ कि यो सिस्टमहरुसँग मैले अलरेडी कम्युनिकेसन गरेर यो डायनामिकली लर्न गरेको डायनामिकली पत्ता लागेको हो इधर को डायनामिकली गरेको हैन पहिले देखि नै फिक्स छ हेर त लास्ट आईपी के हुन्छ ब्रोडकास्ट आईपी त्यसको म्याक के हुन्छ ब्रोडकास्ट हुन्छ ओके न मैले जस्तै यसमा मैले यसमा पिङ गरे अब मेरो विन्डोबाट पिङ गर्दा मान्दैन यसरी ब्रोडकास्ट ब्रोडकास्टमा पिङ स्पेस गरेर 192.168.1.255 लास्टको आईपी एड्रेस ब्रोडकास्ट हुन्छ नि नर्मली यसमा पिङ गरे भने मान्दैन विन्डोले यसले अनवान्टेड ट्राफिक जेनेरेट गर्दैछ भनेर फेल हुन्छ तर राउटरहरूबाट गऱ्यो भने त मान्छ नि राउटरमा बसेर हामीले यसरी ब्रोडकास्ट गऱ्यौँ भने त्यो नेटवर्कभरि सबैमा जान्छ कि लास्ट आइपीमा पठायो भने बुझ्यो लेयर थ्रीको ब्रोडकास्ट एड्रेस यसरी लास्ट 255 आइपी पनि हुन्छ र पुरै 255 भने के हुन्छ त लेयर थ्रीको ब्रोडकास्ट एड्रेस भनेर हामीले बुझ्छौँ लेयर टूको ब्रोडकास्ट एड्रेस के हुन्छ एफएफएफएफ पोर्टल 48 बिट एफ नै एफ हुन्छ पुरा पुरै ब्रोडकास्टमा पिङ नहुने खास टेक्निकल रिजन अब राउटिङ जसले बुझ्छ उसले मात्रै बुझ्छ है यो रुट प्रिन्ट गरेँ मैले यसमा पिङ गर्दा हो यसमा पिङ गर्दा यसको सबनेट मास्क के छ सिङ्गल आइपी भनेपछि स्ल्यास 32 हुन्छ जसले सिसिएनए सकेछ उसले मात्रै बुझ्ने है यो अरूले नबुझ्ने अहिले बुझ्न पनि सक्दैन अरूले कोसिस पनि नगर्ने यो आइपीमा पिङ गर्दा एउटै आइपीलाई भन्नु पऱ्यो भने /32 भनिन्छ हो कता कता भनेको थियो नि एक आदेशमा भनेर होइन हो /32 यसले डाटा कहाँ कुन गेटवेमा पठाउँछ आफैलाई पठाउँछ अनलिङ्क भनेको हो कि होइन यहाँ कसलाई पठाइरहेको छ डिफल्ट रुटेर एनी नेटवर्क एनी सबनेट मास्क कुनै पनि सबनेट मास्क भएको नेटवर्कमा जानलाई कहाँ पठाइरहेको छ डाटा वर्ल्डलिङ्कको राउटरमा पठाएको छ कि छैन र कुन इन्टरफेसबाट एक्जिट हुँदैछ मेरो आइपीबाट सबभन्दा कम मेट्रिक ल यसैबाट गयो हो यसरी बेस्ट रुटहरू रुटहरू डिफाइन भइरहेको हुन्छ तर तपाईँको क्वेसन नि ब्रोडकास्ट गर्दा कहाँबाट जान्छ त किन बाहिर जाँदैन भन्ने कुरा होइन हो यो क्वेसन सोध्यो भने लगभगै 99% मान्छेले मिलाउँदैन यो टेबल जसले बुझेको छ उसले मात्रै मिलाउँछ र राउटिङ जानेको मान्छेले पनि मिलाउँदैन किनभने यो जल हेर्नु पऱ्यो नि जानेर मात्रै भएन नि त यहाँ प्र्याक्टिकल्ली के भइरहेको छ हेर्नु पऱ्यो हेरेको थिएन नि भनेको थिएँ तर त्यति बेला दिमाग भएन ल निन्द्रा लागेछ भने खुल्छ क्या यस्तो कुराले राउटिङ बुझाएछ भने ल हेर यहाँ कहाँ पठाउँदैछ डाटा गेटवेमा नपठाइ आफ्नै सिस्टममा भने चाहिँ बाहिर जान पायो पाएन है यहाँ अब यसलाई चेन्ज गर्ने भनेर भन्छ भने सकिन्छ होइन त्यसको लागि के गर्ने हेर कमान्ड त रटाउँदैन यहाँ र यति त गर्न सकिन्छ नि के छ चेन्ज छ हो ब्रोडकास्ट राख्ने यो राख्ने अनि त्यहाँदेखि गेटवे वर्ल्डलिङ्कको राउटर राखिदिने मेट्रिक यसरी 1-2 सानो नम्बर राखिदिने इन्टर गर्ने तर यत्तिकै गर्दा हुँदैन यो डसलाई के गर्नु पऱ्यो रन एज एडमिनिस्ट्रेटर गरेर गर्नुपर्छ नभने काम गर्दैन र यो चेन्ज गर्दाखेरि विन्डोमा एरर आउन सक्छ यो डिफल्ट इन्ट्री हो है स्टार्टिक इन्ट्री यसलाई चेन्ज गर्न पाउँदैनस् भनेर के ह्याकिङ नै गर्न आँट्यो कि भनेर नदिन पनि सक्छ बुझ्यो नि अब ब्रोडकास्ट मैले यहाँबाट जान दियो भने त मेरो कामै 10 टुल ल्याएर म ब्रोडकास्ट मात्रै गरिदिन्छु नि नेटवर्कमा कलेजमा छिरेर ब्रोडकास्ट गरिदिन्छु कुनै स्विचै चल्दैन ह्याङ भएर चल्दै चल्दैन जतिसुकै एमबिपिएस ल्याऊ न ब्रोडकास्ट गरेपछि सबैमा गएको गएकै गर्छ सबैले रिप्लाई दिन्छ
अनि बिजी भयो भएन त्यो त डस एट्याक जस्तो भइहाल्यो नि स्विचमा पर्फर्मेन्स दिन्छ त स्विचले त्यस्तो खालको ब्रोडकास्ट गरिरह्यो भने त्यसलाई ब्रोडकास्टको फ्लडिङ भन्छ होइन नन स्टप के गइरहेको छ नि त ट्राफिक त्यस्तो हुन्छ आइएसपीको नेटवर्कमा प्रायः सबैमा यस्तो गरिरहेको हुन्छ कस्टमरले हो त्यो राउटरहरू एक्सेस गरेर कन्फिगर गर्छ बिगार्छ होइन युट्युब हेरेर जे पनि गर्छ नि त अहिले त मान्छेले हो त्यो बिगार्छ भनेर अहिले राउटरको लगइनै दिँदैन माथि उनीहरूकै नेटवर्कबाट हुन्छ या एपबाट मात्रै एक्सेस गर्न दिन्छ र बुझ्यो नि भाइको क्वेसनको एन्सर भयो अनि हेरौँ यहाँ पनि हेरौँ कहाँ हुँदो रहेछ अनि अर्को लास्ट आइपीमा गऱ्यो भने के हुँदो रहेछ बाहिर जान्छ हो भनेपछि जति गरे पनि नहुँदो रहेछ ल चित्त बुझाइदिनु त भाइलाई अब मेरै आइपीमा पठाउँछ त मेरो आइपीमा सबै मेरो आइपी के स्विच हो र सबैले पाउनु अनि रिप्लाई दिनु ब्रोडकास्टलाई बाहिर एडप्टरबाट बाहिर पठाउनु पऱ्यो नि त परे परेन अनि पछाडि हुन्छ यहाँ हेर्नु न यहाँ आइसिएमपी गरेँ ल क्याप्चर भयो त 255 रिक्वेस्ट गर्दा यहाँ क्याप्चर हुनुपर्छ कि पर्दैन किन भएन ए राउटिङ हेर्नु परेको पऱ्यो नि हामीले राउटिङमा के भन्दैछ यसमा पिङ गऱ्यो भने बाहिर नजाऊ है अनलिङ्क पनि मेरै सिस्टममा भनेपछि एडप्टरबाट बाहिर निक्लिएको छ त ट्राफिक छैन हेर त कसरी फसाउन सकिन्छ ठाउँको ठाउँमै मान्छेलाई यस्तो क्वेसन सोध्यो भन्दा नि मान्छेले केही पनि गर्न सक्दैन है यस्तो पनि हुन्छ भन्छ सिधै रिसाइहाल्छ नि यो त प्र्याक्टिकल कुरा हो नि त मैले सिएनए पढेर एमसिएससीको कुराहरू पढ्दाखेरि एमसिएससीमा काहीँ पनि छ नि यो एमसिएससीमा यस्तो कुराहरू कसैले खुलाएन है भिडियो सिडियो दुनियाँको सबै हेऱ्यो नि होइन अब इन्डियन भिडियोहरू छ युट्युबमा होइन गफ गफमा पढाउँछ नि एक्सपर्ट भन्दै होइन हो त्योदेखि लिएर सबै पेड भिडियोहरू सबै हेरेर काहीँ पनि छैन अब मलाई नेटवर्किङको लजिक थियो राम्रो कन्सेप्ट थियो त्यो लगाएर यसमा हेर्न थालेँ क्या म युजलेस हो नि त यो पढाइ त नर्मली त कसैले यो गर्न लाउँछ त तर जब मान्छेले विन्डो ह्याकिङ गर्छ नि विन्डोभित्र छिर्छ उसलाई यो चाहिन्छ क्या त्यति बेला उसले गुगलमा हाउ टु चेन्ज स्टाटिक राउटिङ होइन इन डस कमान्ड प्रोम्प्ट भनेर गुगलमा खोज्ने हो कि ह्याक गरिसकेको कन्सोल एक्सेस भएको सिस्टममा एकछिन पख भनेर भिक्टिमले छोड्छ त्यति बेर गुगलमा खोज्ने हो कि यो लजिक थाहा हुनुपर्छ तपाईँलाई कति फरक छ सिस्टम बुझ्नु र बुझेर ह्याकिङ गर्नु र नबुझी ह्याकिङ गर्नुमा हो कि भने त ठिक छ तिमीहरूले ल मेटास्प्लोइटबाट मेटाप्लोइटको सेसन लिऊ सेसन आयो विन्डोको सेलै आयो के गर्छौ त ब्याकडोर बनाएर इएक्सी राखिदिन्छौ की लगरहरू बनाउँछौ टाइप गरेको कुराहरू लाइभमा देखाउँछौ उता युजरले फेसबुकमा च्याट गर्दै चाहिँ हेर्छौ युजरको क्यामेराहरू हेर्छौ फोनको कुराहरू सबै एक्सेस गर्छौ रेकर्ड गर्छौ सबै कुरा गर्छौ कमान्डले भइहाल्छ हेल्प हान्ने सबै आउँछ त्यहाँ चार पाँच पेज कमान्ड आइहाल्छ ट्याब पनि चल्छ त्यो मेटास्पोर्टको कन्सोलमा विन्डो पनि चल्छ पावर सेल पनि चल्छ युनिक्सको सेल पनि चल्छ लिनक्सको सेल पनि चल्छ सबै चल्छ एउटै कमान्डमा अनि अब त्यो सबै एक्सेस गरेर के गर्छ त एकचोटि त ह्याक गर्यो पोस्ट एक्सप्लोइटेसनको कन्सेप्टहरू युज गर्यो भरे युजरले रिस्टार्ट गर्दा पनि मेरो त्यो भिक्टिम सिस्टम चाहिँ पर्मानेन्टली एक्सेस होस् भनेर अटो स्टार्टअप सर्भिस बनायो होइन आफै स्टार्ट हुने अब मेरो ब्याकडोरहरू सबै उडाइदियो भयो कि भाइरसहरू सबै उडाइदियो भयो मेरो टुल हटाएर एउटा एज अ सर्भिस नै बनाइदियो त्यो सिस्टममा प्रिन्टर जस्तो चलिरहने होइन एक्सप्लोरर इएससी जस्तो चलिरहने बनाएँ मैले सबै बनाएँ त्यति बनाइसकेपछि त्यो सिस्टममै मात्रै बसेर त सबै कुरा पाइँदैन नि उसले नेटवर्क ह्याक गर्नुपर्छ कि पर्दैन होइन क्लाइन्टले ह्याक गरेर सर्भरमा छिर्न आँटेको होला सर्भरको सबै ट्राफिकलाई मतिर रिडाइरेक्ट गर्नु पऱ्यो भने होइन मैले त त्यहाँ
सिस्टमलाई एक्सेस गरेर त चलाउनु पऱ्यो नि, कमान्ड ल्यान्डलाई ह्याक गर्नु पऱ्यो परेन, हो त्यति बेला नेटवर्कको खतरा नलेज चाहिन्छ। गुगल त हेर्ने हो नि, त्यहाँ कपी पेस्ट गर्ने हो, के हो नेटवर्क आइडी सबनेट केही थाहा हुँदैन, कहाँबाट गर्ने, कपी पेस्टले हुन्छ त, कपी पेस्ट गरेर सबनेटिङ बुझ्छ कहिले, अनि कस्तो तनाव हुन्छ, केही गर्दै हुँदैन त, रड्दा पनि चित्त बुझ्दैन, अलिकति स्ल्यास चेन्ज भयो भने जम्मै बिग्रिन्छ, हो कि होइन? हो, त्यही भएर यो नेटवर्किङको चाहिँ कन्सेप्ट थाहा हुन्छ, यो त राउटिङ पढेपछि थाहा पाउँछौ त्यो कुराहरू, कुरा बुझ्यो नि यहाँ हेर न, बिगारेर पनि देखाइदिएछ कि सबै, डेस्टिनेसन यो हो, यी मार्क्स यो हो भन्दै, गेटवे यो हो, मेट्रिक यो हो, इन्टरफेस यो हो भन्दै, कति राम्रो छ होइन? भनेपछि मैले यो सिस्टम ह्याक गरेँ भने म यो डिफल्ट रुटभन्दा माथि एउटा फेसबुकमा जानको लागि अर्को सिस्टमको गेटवे बनाइदिन्छु क्या, राउटर होइन, अब अर्को काली लिनक्स भएर अथवा कुनै मेन इन द मिडल एट्याक गराउन सक्छु क्या म यो सिस्टमलाई, यदि डस मैले एकछिन पाएँ भने पनि। राउटरमा ट्राफिक पठाउँछ नि, तर तपाईँकोमा पठाउन सक्छु क्या, तपाईँको सिस्टमले क्याप्चर गर्छ नि त डाटा, गर्दैन र? हो, त्यो डिसिजन कहाँबाट गराउने त, राउटिङ टेबलबाट, कमान्ड के गर्ने, रुट मात्रै हान्यो भने देखाउँछ, क्वेसन मार्क पनि गर्नु पर्दैन, यसरी गर्ने, रुट एड गर्ने, फेसबुकको नेटवर्क, त्यसको सबनेट मार्क्समा जानको लागि गेटवे ह्याकरको कम्प्युटर बनाउने, मेट्रिक एक राखिदिने, कम एकदम, जति कम मेट्रिक दियो यति त्यति बबाल स्पिड भन्ने बुझ्छ सिस्टमले, हो डिसिजन चेन्ज गराउन सकियो सकिएन, हो त्यसरी गर्ने, हो कुद्यो दिमाग कुद्यो नि, धेरै चाहिँ कुदाउनु हुँदैन, हेर रिक्वेस्ट रिप्लाई, रिक्वेस्ट रिप्लाई पिङ्कको हो नि त, एआरपीको कुरा बुझ्यो कि बुझ्यौ नि तिमीहरूले, ल फेरि पढ, यसको म्याक के हो मलाई भन् भनेर भन्यो है, मेरो सिस्टम चाहिँ 65 रहेछ, म 65 हो, यसको म्याक मलाई भन् भनेर भन्यो, थाहा छैन भनेर अहिले सोध्दैछ, भित्र इन्टर्नल स्ट्रक्चरमा हेर्दाखेरि के देखिन्छ, एआरपीको रिक्वेस्ट डेस्टिनेसनमा यो राख्यो, सोर्स म्याक मेरो आफ्नो, डेस्टिनेसन म्याक एफएफएफएफ ब्रोडकास्ट राखेर पठायो, ब्रोडकास्ट आएपछि स्विच हो भने सबैलाई फरवर्ड गरिदिन्छ, अनि त्यो सिस्टमले रिप्लाई दिएपछि अनि अर्को यहाँ समथिङ इज एट दिस भन्दा आयो, यही हेर त 1773 यही म्याक राखेको छ कि छैन एआरपीमा, हो कि होइन छ? अब यसमा के हुन्छ, केही न केही रिप्लाईमा सबै कुरा भरिएर आउँछ है, यो म्याक मेरो यो हो, सेन्डर आइपी म हो होइन, मलाई रिक्वेस्ट गरेको थियो एफएफएफए राखेर, म चाहिँ हो है, एफएफएफए राखेर सबैलाई पठाएको थिएँ तर म हो है खास चाहिँ 143 म हो, मेरो चाहिँ म्याकै हो भनेर उसले रिप्लाई दियो, कसलाई दिएको त रिप्लाई, मेरो म्याक को हो त आइपी, म डेस्टिनेसन सोर्स तपाईँ हो होइन, अब मात्रै हाम्रो पिङ हुन्छ क्या, सबै कुरा थाहा भयो नि त, हो यो इन्फर्मेसन सिस्टमले राखिहाल्छ यहाँ, अहिले गर्दा नहुन पनि सक्छ, अझैसम्म छ बसिरहेछ, टाइम आउट हुनसक्छ सर्टेन टाइम पछाडि, एआरपी चाहिँ आफैले बनाउनु सकिँदैन, सकिन्छ नि, एआरपी क्वेसनमा गएर के छ तल, एक्जाम्पल पनि दिएको हुन्छ क्या, एक्जाम्पल एआरपी स्टार्टिङ, यो आइपीको यो म्याक हो, सकिहाल्यो त, अब ब्रोडकास्ट गर्छ त, गर्दैन, मसँग म्याक एड्रेस छ त स्टार्टिकली राखेको, र सबै हेर्नको लागि के गर्ने, हो जी गऱ्यो भने कस्तो काम हुँदो रहेछ, हाइफन ए गरे जस्तै, हाइफन ए गर्दा के हुन्छ, टेबल देखाउँछ, हो डी गऱ्यो भने डिलिट, हो हाइफन डी गरेर स्टार हान्यो भने सबै डिलिट गर्छ भन्दैछ, यस्तो हान्दिने डिलिट फेल भन्दैछ, के भन्दैछ, गर कमान्ड त चलाउन सक्छौ तर रुट होइन भन्दैछ, हो यो ट्याङ्गै बनाउनु पऱ्यो नि त होइन, ल धेरैसँग कम्युनिकेसन गरिसकेको छ सिस्टमले, डाइनामिक कतिवटा छ, तिनवटा छ, एउटा त कोसँग, गेटवेसँग, एउटा भाइकोसँग, अर्को
116 समथिङ 116 भनेको पक्कै पनि मेरो बाहिरको आइपी हुन सक्छ यो विन्डोको भइनेस कसैको हो अब यो एन्ट्रीलाई डिलिट गर्नु पर्यो भने के गर्ने यसरी पहिले पढ्ने हो यसो गरिसके पछाडि हेर कति मजाले सिकाएको छ एआरपी हाइफन एस इन्टरनेट एड्रेस आइपी एड्रेस हाल इथरनेट एड्रेस म्याक एड्रेस हाल होइन यसरी हाल भन्छ डी गर्दा डिलिटमा यसरी डिलिट गर भन्छ एकैचोटि उडाउने भने के भन्दैछ पढ त डिलिट द होस्ट स्पेसिफाइड बाई आइनेट एड्रेस मे बी वेल कार्डेड विथ स्टार टु डिलिट अल होस्ट भन्दैछ सबै उडाउनको लागि गर्ने हो त सबै उडाउने भन्नाले के यति डाइनामिक उडाउनु पऱ्यो नि है नर्मली हाइफन डी गर भन्दैछ यसले सबै उडाउनको लागि एआरपी हाइफन डी स्टार ल हेरौँ है के गर्छ सबै नै पो उडाइदिन्छ हो अब कुनै पनि सिस्टममा पिङ गर्दा ब्रोडकास्ट त पहिले हुन्छ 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 कि हुँदैन इन्टरनेट छ है तल तर मेरो सिस्टमसँग म्याक छ त कहाँ जाने भनेर आइपी त थाहा छ है पिङ गुगल डट कम पहिले त रिप्लाई आउनु पऱ्यो नि गुगल डट कमको आइपी के हो भनेर गुगल डट कमको आइपी थाहा पाउनु पर्छ पर्दैन पहिलो नम्बरमा त्यसको लागि के को काम हुन्छ डिएनएसको काम डिएनएसको आइपीमा डाट हाम्रो यो गुगल डट कमको आइपी के हो भनेर डिएनएसमा रिक्वेस्ट पठाउनको लागि डिएनएस सर्भर को हो हाम्रो नर्मल्ली राउटर हो राउटरको म्याक थाहा छ छैन भनेपछि पहिले के हुनु पऱ्यो एआरपीको ब्रोडकास्ट हुनु पऱ्यो अनि राउटरको म्याक थाहा भएपछि हामीले डिएनएसको रिक्वेस्ट पठाउँछौँ राउटरले डिएनएसको रिप्लाई दिन्छ ल गुगल डट कम भनेको यो हो आइपी भनेर त्यस पछाडि मात्रै हाम्रो के भइरहेछ यसरी पिङ भइरहेछ कुरा बुझ्यौ बुझ्यो कि बुझेन त्यसरी काम हुन्छ पख सबै उडाइदिउँ पहिले ल यता वायरसाक रेडी गरौँ न स्टार्ट ल आइपी भिसिस चल्दै आमा ल कति चल्न थाल्यो थाल्यो एकछिन मैले वेट गराएको थिएँ हेर नि सबै आर प्रिकोस पठाउन थाल्यो प्रत्येक सिस्टमले हो सबै एकचोटि डिलिट गरौँ अनि हेरौँ विन्डोले पनि त कम्युनिकेसन गर्छ नि त अपडेटहरू हुन्छ एप्लिकेसनहरू हुनसक्छ होला त्यति गरौँ अनि हेर ब्याकग्राउन्डमा हेर यहीँ पिङ चल्यो मैले स्टप गर्दै धेरै आइरहन्छ कि डाटा हेर पिङ त चल्यो है रिक्वेस्ट रिप्लाई आयो कति 24:35 रिप्लाई आयो हो कि होइन फेसबुकको आइपीबाट त्योभन्दा अगाडि के हुन्छ फेसबुक डट कमको आइपी थाहा पाउनु पऱ्यो परेन त्यसको लागि के काम हुन्छ डिएनएसको क्वेरी जान्छ फेसबुक डट कम मलाई थाहा छ आइपी दे भन्छ हो यहाँ हेर रिक्वेस्ट गयो डिएनएस क्वेरी अनि के आयो लास्टमा रेस्पोन्स आयो हेर यो डिएनएसको रिक्वेस्ट जानुभन्दा अगाडि के भयो एआरपीबाट कसको म्याक एड्रेस पत्ता लायो राउटरको के भन्दैछ पढ यता मेरो म्याक यो भिएमआरको भित्रको सिस्टम रहेछ यो म्याकै देखाउनु पर्ने यसले नाम रिजल्भ गरेर देखाउँछ वायरस्याकले सजिलो बनाउनुको लागि यो भिएमआर कसरी थाहा पायो
अगाडिको 24 बिट हेर्छ नि त म्याकको, हेर्छ कि हेर्दैन? हो ब्रोडकास्ट गऱ्यो के को लागि, एआरपी रिक्वेस्ट हुँदैछ त्यही भएर ब्रोडकास्ट गऱ्यो। हु हेज 254 गेटवेको म्याक के हो मलाई भन् भन्दैछ। हो रिप्लाईमा के आयो, गइरहेछ नि त ब्रोडकास्ट, हेर रिप्लाईमा के आयो, 254 इज एट D4A0 भनेर भन्यो। पत्ता लाग्यो म्याक एड्रेस लाग्यो। अब के काम गर्यो डिएनएस, अब पिङ गर्नुभन्दा अगाडि त फेसबुकको आइपी थाहा पाउनु पऱ्यो परेन, कसले भनिदिन्छ त्यो आइपीको रिप्लाई डिएनएसले? डिएनएसको के पठाउनु पऱ्यो, रिक्वेस्ट डिएनएस क्वेरी पठाउनु पऱ्यो के को लागि, facebook.com यसलाई खोल, लेयर टूको फ्रेमभित्र लेयर थ्रीको प्याकेट, त्यहाँभित्र युडिपी सोर्स पोर्ट ऱ्यान्डम छ, 1025-65535 बिचको कुनै पनि फ्री पोर्ट युज गरिरहेको छ, तर डेस्टिनेसन पोर्ट के छ 53, डेस्टिनेसन आइपी को छ राउटर गेटवे, त्यही हाम्रो डिएनएस सर्भर थियो नि टिसिपी आइपी भर्जन 4 हो कि होइन, सिस्टमले आइपी पाउँदा डिएनएसको आइपी 254 थियो कि थिएन, गेटवे पनि त्यही थियो। ल डिएनएसको के गयो रिक्वेस्ट, डिएनएस कुन प्रोटोकल हो, टिसिपी कि युडिपी, युडिपीभित्र आयो क्या होइन, डिएनएसभित्र हेर यहाँ कतिवटा क्वेसन एन्सर पाएको छ किन, रिक्वेस्ट हो नि त यता, ल के पठाएको छ facebook.com को आइपी भन् भने, यतापट्टि आइपी छैन। अब हेर रिप्लाईमा हेर, यो क्वेरी छ, यो पनि क्वेरी छ, यहाँ तल हेर रेस्पोन्स, रेस्पोन्समा यो डबल क्लिक गर्दा पनि हुन्छ, यहाँ तल हेरे पनि हुन्छ। हो लेयर टूको फ्रेम सोर्स म्याक डेस्टिनेसन म्याक सोर्स आइपी डेस्टिनेसन आइपी अनि के छ युडिपी, सर्भरको पोर्ट के हो डिएनएसको 53, युडिपी हो है पोर्ट 53, मेरो पोर्ट अघि के थियो त्यहीमा रिप्लाई आयो, हेर यहाँ अघि कुन पोर्ट थियो, ठिक छ ऊ सोर्स भयो मलाई डेस्टिनेसन बनाएर रिप्लाई दियो, हो रिप्लाई रेस्पोन्स के आयो पढ, क्वेसन एउटा थियो, क्वेसनको यति सेक्सन थियो, अब एन्सर पनि थपिएर आयो, एन्सर कतिवटा एउटा, क्वेसन त यो छँदै थियो, अब एन्सर हेर तल, एन्सरको सेक्सन थप्यो नि किन, यहाँ एन्सरमा के आयो 1 आयो, ल एन्सर हेर के रहेछ फेसबुकको आइपी हो, यति रिप्लाई आएपछि मात्रै हाम्रो सिस्टमले यो यति कुरा थाहा पायो, यो वेबसाइटको नाम इक्वल्स टु यति आइपी भनेर पत्ता लायो, कुरा बुझ्यो नि, हो यहाँ डिस्प्ले आउनुको मतलब त्यो भित्र त्यो भइरहेछ काम, कुरा बुझ्यो बुझेन, हो यति पत्ता लागेपछि अब नाममा कहिले गर्छ त प्याकेट पठाउँछ, अब आइपीमा पठाउँछ है, यसमा पठायो तर पठाएको देखाउँछ, यहाँ रिप्लाई मात्रै आएको देखाउँछ, पठाएको हेर्नु पऱ्यो परेन, आइसिएमपी चल्न थाल्यो अब चाहिँ, यहाँ के को काम भइरहेछ यतिमा डिएनएसको काम भइरहेछ हो कि होइन, डिएनएसको काम कसले गरिदिइरहेछ बिचमा बसेर राउटरले, राउटरको म्याक थाहा छैन, एआरपीको के गर्नु पऱ्यो ब्रोडकास्ट गर्नु पऱ्यो, एफएफएफ राखेर उसले रिप्लाई दिन्छ, म्याक एड्रेस थाहा भयो अनि राउटर ल मेरो गेटवेको म्याक हो है भनेर गेटवेको डेस्टिनेसन आइपी गेटवेको आइपी राख्यो, डिएनएस सर्भरको, डिएनएस सर्भर भनेको गेटवे भनेर राख्यो, त्यसको म्याक एड्रेस थाहा भयो एआरपीको रिप्लाईबाट, अनि मेरो रिक्वेस्ट के पठायो त डिएनएसको रिक्वेस्ट पठायो होइन, के थाहा पाउनको लागि facebook.com को आइपी थाहा पाउनको लागि, पहिले एआरपीबाट म्याक पत्ता लाउने गेटवेको, त्यस पछाडि डिएनएसको रिक्वेस्ट पठाउने, डिएनएसको रिप्लाई आयो भने पिङ भयो, आएन भने आइपी नै थाहा नभएपछि कसरी प्याकेट बन्छ, सोर्स आइपी डेस्टिनेसन आइपी लेख्नु पऱ्यो परेन, पऱ्यो अब चिठी पठाउनु पर्ने छ, यस्तो मान्छे छ यति लामो जुङ्गा छ यस्तो लुगा लाउँछ भनेर डेस्टिनेसन एड्रेसमा लेख्ने, त्यो भ्यालिड हुन्छ हुँदैन, डोमेन नेम त हाम्रो सजिलोको लागि हो नि, तर सिस्टमले पठाउँदा त प्याकेटमा पठाउँछ नि त डाटा, पठाउँछ पठाउँदैन भनेपछि डेस्टिनेसन आइपी चाहियो, डेस्टिनेसन आइपी कसले भनिदिन्छ, डिएनएसले भन्छ ठिक छ, तर भ्यालिड डोमेन हुनु पऱ्यो है, फेरि नभएको डोमेन छ भने रिक्वेस्ट पठाउँछ मसँग छैन भनेर फरवर्ड गर्छ त्यो डिएनएसले माथि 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 सबै आइनाको 5 ब्रान्चमा जान्छ, त्यहाँ पनि छैन भने के बुझ्नु पऱ्यो डोमेन होस्टिङ भएको छैन या सक्यो, फेरि रिचार्ज गर्नु पऱ्यो नि त होइन, डोमेनलाई फेरि पे गर्नु पऱ्यो परेन, रजिस्ट्रेसन फेरि रिन्यू गर्नु पऱ्यो, कुरा बुझ्यो, रिप्लाई आयो हो, अब यतिको कुरा भन्छु यहाँ एआरपीको कुरा भएर डेस्टिनेसन त्यो तपाईँको राउटरको गेटवेको म्याक एड्रेस पत्ता लाग्यो एआरपीको ब्रोडकास्ट गरेर रिप्लाई आएपछि, त्यस पछाडि डिएनएसको रिक्वेस्ट
गरेर यो यो डोमेनको चाहिँ यो आइपी एड्रेस भन्ने पत्ता लाग्यो यहाँ डिस्प्ले देखायो तर डिएनएस को क्वेरी गयो रिप्लाई आयो रिप्लाई आएर यो देखायो हामीलाई तर गएको यहाँ देखिन्छ त केही जाँदा जाँदै फेल भएको छ भने पत्ता लाउँछ यो डसले यो यो यहाँ जति जे कुरा प्रिन्ट भइरहेको छ यसले पत्ता लाग्छ हामीले के हेर्नुपर्छ त त्यसको लागि वायरसक हेर्नुपर्छ ट्रबल सुटिङ बुझ्यौ नि अब हेर म पिङको कुरा गर्दैछु यति पिङ कसरी भइरहेछ अब हामीले एउटा दुईवटा तिनवटा गएर आएको देख्यौँ कति टाइम लाग्यो पुगेर आउँदा यति मिली सेकेन्ड हो कति डाटा पठाएको 32 बाइट रिप्लाई आयो हेरौँ यो गएको त थाहा पाएन रिप्लाई आएको मात्रै थाहा पाइयो त्यो फेसबुकले मलाई रिप्लाई दियो तर गएको डाटा हेरौँ डेस्टिनेसन के हो पहिले पढ डेस्टिनेसन के हो यति हो 24:35 हो यति हेर सोर्स आइपी 65 मेरो डिएनएसको काम सक्यो अब के भयो पिङको के गयो इको रिक्वेस्ट भनेको चाहिँ मैले पठाएको क्या कन्टिन्युसली ल इको भनेर चाहिँ कुकु भन्छ नि कुकु आयो भन्दैन बच्चाहरू लुक्छ नि एउटाले हेर्छ अर्कोले लुक्छ म यहाँ छैन भन्छ कि भन्दैन त्यो इको भने जस्तो हो कि यसरी हेरेको त्यो कम्युनिकेसन गरेको एउटा लाइभ लाइभ स्ट्रिमको कुरा हो कुरा बुझ्यौ नि यहाँ इको छ रिक्वेस्ट इको रिप्लाई लाइभ हो नि त यो त कम्युनिकेसन त्यस्तै हेर पिङको रिक्वेस्ट गयो सोर्स आइपी के छ सोर्सको लाइन हो माथि हेर 65 डेस्टिनेसनको छ फेसबुकको आइपी प्रोटोकल के छ आइसिएमपी पिङको कस्तो खालको के कम्युनिकेसन भइरहेछ रिक्वेस्ट गइरहेछ सिक्वेन्स नम्बर के छ 29/74/24 छ हो रिप्लाई पनि त्यही आउनुपर्छ रिप्लाई कसले दिन्छ फेसबुकले फेसबुकले कसलाई मलाई 65 रिप्लाई छ यहाँ छ कि छैन रिप्लाई त्यही सिक्वेन्स नम्बर हो नि ह्याकरले चेन्ज गराएछ छैन कुरा बुझ्यो नि कतिवटा भएछ त एउटा गयो रिप्लाई आयो यो मात्रै डिस्प्ले भएको छ रिप्लाई फ्रम 24:35 भनेर देखाएको छ रिक्वेस्ट भनेर देखाएको छ डसमा रिप्लाई फ्रम हामी रिप्लाई फ्रम बिचको राउटरले फेसबुक नै जान दिएन ड्रप गरिदियो त्यहीँबाट मलाई रिप्लाई आयो हामी सोध्छौँ फेसबुकले रिप्लाई दियो भनेर हामी कहिले आइपी हेर्छौँ फेसबुकको आइपीले आइपीले रिप्लाई दियो कि बिचको राउटरले दियो भनेर कहिले हेर्छौँ हेर्दैन कसैले पनि हेर्दैन यहाँ यसरी देखियो नि मजा आयो रिप्लाई आइसक्यो अब त्यसरी भएन कुन आइपीले रिप्लाई दियो त्यो पत्ता लगाउनुपर्छ बुझेको बुझेन ट्रेस गर्दा पो बिचैमा अड्किन्छ त त्यहाँदेखि टाढा गएन भनेर थाहा पाइन्छ कुन राउटरदेखि अगाडि गएन भनेर थाहा पाइन्छ ट्रेस गर्दा अब पिङ गर्दाखेरि बिचको राउटरले आइसिएमपीलाई नि ब्लक गर्दैछ उता जान दिएन फेसबुकमा भने त्यहीँबाट रिप्लाई आउँछ हेरेको छौ नि एसिएल गर्दा सिसिएनएमा तिमीहरूले त यो यतापट्टि टिटिएल यस्तो के हेर्छौ यहाँ आइपी नै हेर्दैनौ कहाँबाट रिप्लाई आइरहेको छ बिचैबाट ब्लक भएर त्यसैले रिप्लाई दिन्छ नि त कोही कोही बेला डेस्टिनेसन अनरिचेबल भनेर रिप्लाई आउँछ तिमीहरू मक्क पर्छ ल रिप्लाई मेरो त आयो पिङ भयो भने ध्यान दिएर हेर्नुपर्छ पर्दैन हो कहाँबाट रिप्लाई आउँदैछ भनेर सुरु सुरुमा त जे देख्यो नि ठिकै लाग्छ नि होइन नजान्दा त भइरहेको थियो नि होइन केही नजान्दा त आनन्द छ हो कि नभन त फेरि पढ्नु बेकार हो चाहिँ नभन नि फेरि पढेर के नाप्छेस् र भन्छन् त्यस्तो पनि छन् नेपालमा प्रोफेसनलहरू देख्छौ बिस्तारै फिल्डमा तैँले सिसिएनए गरेर के नापिस् भन्छन् क्या सिधै उसकै अनुहार नापेर देखाइ यसरी ल वान होप छस् त म भन्दा भनेर भनिदिने नि होइन नापेर हो कि होइन ल अनि मलाई भेट्नलाई धेरै होप लाग्छ कुनै बेला तँलाई भन्ने हो फेरि भन्नु पर्छ पर्दैन ल ए रिप्लाई फ्रम भनेर देखायो कतिवटा रिप्लाई आएछ तिनवटा एउटा चाहिँ के भएछ फेल भएछ अब रिजन त थाहा छ नि तिमीहरूलाई वाइफाई त्यस्तै छ ओभरल्याप भएको छ सिग्नल हो एउटै च्यानलमा धेरैवटा वाइफाई चलेछ अनि नेपालको इन्टरनेट धेरै राम्रो अझै डाटा किन्यो भने झन् चल्दैन ल रिक्वेस्ट रिप्लाई रिक्वेस्ट रिप्लाई रिक्वेस्ट रिप्लाई रिप्लाई त सबै देखाइरहेको छ हेर 29 रिक्वेस्ट गयो 29 रिप्लाई आयो 30 पठायो सिक्वेन्स हेर न 1 by 1 हो रिप्लाई आयो 31 पठायो रिप्लाई आयो हो तिनवटाको रिप्लाई आयो अरू रिक्वेस्ट पठायो
हो कसले कसलाई पठाएको छ हेर है ध्यान दिएर 65ले यसलाई फेसबुकलाई पठायो 35लाई कहीँ रिप्लाई आयो तल आएन रिप्लाई आएन मेरोबाट त गएको छ नि रिप्लाई आएन रिप्लाई आएन भनेपछि यहाँ के छ गयो आयो गयो आयो रिप्लाई आएको होइन यहाँ है एउटा गयो रिप्लाई आयो दुईवटा कुरा भयो नि कम्युनिकेसन त गयो आयो दुईवटा कम्युनिकेसन भइरहेछ यहाँ बाई डाइरेक्सन गयो रिप्लाई आयो यसमा गयो यसले हामीलाई रिप्लाई आयो तिनवटा भनेपछि छवटा देखिन्छ नि त रिक्वेस्ट रिप्लाई रिक्वेस्ट रिप्लाई रिक्वेस्ट रिप्लाई छवटा यो समेत कतिवटा सातवटा यसको रिप्लाई आएको भयो कि कतिवटा देखिन्थ्यो आठवटा देखिन्थ्यो तर कतिवटा मात्रै छ हेर यहाँ गर्न रिक्वेस्ट रिप्लाई पाँच छ अनि यहाँ कति सात तल हेर छैन फेल भयो भनेपछि पिङले ट्रबल सुटको काम कसरी गर्दछ बतायो नि कहाँदेखि उता गएन भन्नको लागि चाहिँ हामीले के गर्नुपर्छ प्रेसर पनि यस्तो हेर कस्टमाइज प्रेसर गर्न सकिन्छ म्याक्सिमम् होप कतिवटासम्म मात्रै पठाउने कति टाइमदेखि टाइम आउट गरिदिने त्यहाँदेखि पिङ गर्नु नदिने है कति कुरा आइपी भिसिसमा मात्रै चल्नेछ भिपोको या भिसिसको ट्रेस गर्ने त्यो पनि देखाइरहेछ ल कति होपसम्म जान सक्छ भनेपछि जम्मा 31वटा राउटर हुनसक्छ है यहाँदेखि त्यहाँसम्म एक होप भयो हामी दुईवटा राउटर एउटा होप क्रिएट भयो एन माइनस वान भन्ने जस्तो भएन ल आउँदैछ टाइम आउट भन्यो यो सबै कुरा देखिन्छ यहाँ सबै आइपी भिसिसमा हुँदैछ नि त आइपी भिसिसमा चल्छ क्या अहिले सबै आइपी भिसिस अफ नै गरिदिउँ त एकचोटि ए अफ रहेछ यहाँ हेर्नु दुईवटा टाइम आउट भयो एउटाबाट रिप्लाई आउँदैछ फेरि यहाँबाट हुँदैछ ए क्याप्चरै गर्नु बिर्सिस कहाँबाट आउँछ क्याप्चर गर्नु परेन चले चलेन कहाँ कहाँबाट रिप्लाई आउँदैछ हेर न सबै देखाउँदैछ प्रत्येकबाट देखाउँछ सिङ्गापुरतिरबाट गए जस्तो छ ट्राफिक कताबाट बेस्ट बनाएको छ यिनीहरूले फेसबुक जानलाई त्यतैबाट जान्छ ल सक्यो 12 होप 13वटा राउटर रहेछ यहाँदेखि फेसबुकसम्म अहिले अलिक घटाएछ 16 थियो अस्ति नै यहाँ कसले ब्रोडकास्ट गरिरहेछ बाफरे प्रत्येक आइपीमा पठाइरहेछ अब हामीले पिङ गर्दा र ट्रेस आउट गर्दा कुन प्रोटोकल चल्छ आइसिएमपी चल्छ आइसिएमपी मात्रै गऱ्यो नि हेर यहाँ कस्तो हुन्छ भने नि यो आइसिएमपी गर्दा चाहिँ सरी यो हाम्रो ट्रेस गर्दा आइसिएमपी प्रोटोकल चल्छ भित्र तर ट्रेस गर्दा कस्तो बनाउँछ भने हामी टाइम टु लाइफ भनेर एउटा भ्यालु हुन्छ यहाँदेखि तपाईँसँग पहिले ट्रेस जान्छ नि राउटरमा मैले टिटिएल भ्यालु कति राखेर पठाउँछु एक राखेर पठाउँछु तपाईँले यहाँदेखि मैले फेसबुकलाई ट्रेस गर्दैछु तर पहिले त तपाईँ हुनुहुन्छ नि तपाईँले समातेर अगाडि पठाउँ भन्दा त्यो मैले टिटिएल भ्यालु वान राखेर पठाउँछु किनभने फर्स्ट होप हो नि उहाँले रिसिभ गरेर फरवर्ड गरौँ भन्दा त्यो टिटिएललाई माइनस वान गरेर फरवर्ड गर्नुपर्छ क्या रुल त्यस्तो हो टिटिएल भने चाहिँ आयु जस्तो हो कि एज प्याकेटको एज फेरि यति वर्ष सेकेन्ड भने होइन नि टिटिएल जस्ट प्लेन नम्बर हो एक टिटिएल बनाएर पठाएँ तपाईँले रिसिभ गरेर राउटिङ हेरेर अगाडि फरवर्ड गर्नु खोज्नुहुन्छ फरवर्ड गर्दा के गर्नुहुन्छ माइनस वान गर्नुहुन्छ माइनस वान गर्दा माइनस वान कति भयो वान माइनस वान जिरो भयो अगाडि जान सक्छ भनेको के हो पढ यहाँ टाइम टु लाइभ एक्सिडेन्ट फेरि अर्को टिटिएल टू राखेर पठाउँछु रिसिभ गर्नुहुन्छ तपाईँले रिप्लाई दिनुहुन्न किनभने मैले तपाईँलाई पठाएँ हो डेस्टिनेसन को हो फेसबुक
ट्रेस गर्दा तपाईँ फर्स्ट ओपन हुन्छ, तपाईँले अगाडि फरवर्ड गर्नुहुन्छ तपाईँको गेटवेमा, उसले टिटिएल कति पाउँछ, तपाईँले माइनस वान गर्नुभयो त्यहाँ पुग्दा, मैले दुई राखेर पठाएँ, तपाईँले त्यहाँ रिसिभ गर्दा दुई पाउनुभयो, माइनस वान गर्दा एक भयो, फरवर्ड गर्नुभयो अर्को भाइले एक पायो टिटिएल, अब उसले माइनस वान गरेर अगाडि फरवर्ड गरौँ भन्दा छ त जिरो भयो, प्याकेट डेट भयो, अब कसले रिप्लाई दिनु पर्यो, मलाई तपाईँले नै रिप्लाई दिनुहुन्छ हो, त्यसरी वान बाई वान टिटिएल राख्दै राख्दै म पठाउँछु, जम्मा कतिवटा 255 हो म्याक्सिमम्, तर विन्डोले 128 पठाउँछ, त्यो त डिएनएसहरूको हुनसक्छ, अरू अरूको टिटिएल हुन्छ नि, प्रोटोकल हुन्छ, डिएनएसको टिटिएल हेरेर त खुस्किहाल्यो नि दिमाग, डिएनएसको पनि टिटिएल हुन्छ क्या टाइम टु टाइम, हेर कति होपसम्म जान्छ त यो प्रेस, यति जान्छ म्याक्सिमम् टिटिएल 255 हुन्छ, मिनिमम जिरो, मैले टिटिएल जिरो राखेर पठाएँ भने ट्राफिक बाहिर जान्छ, जाँदैन नि, टिटिएल जिरो राखेर मैले तपाईँलाई एट्याक गरेँ भने त यो त अनि डेड प्याकेटले हिट गरे जस्तो भइहाल्यो नि, होइन र यस्तो एट्याकहरू पनि हुन्छ क्या, त्यो टाइम रिलेटेड कुराहरू हो, यहाँ हुन्छ यहाँ पक्नु, यहाँ डिएनएस कता छ, डिएनएसको खोलेँ ल भाइलाई, ल यहाँ हेर डिएनएसको रेस्पोन्स, यहाँ टिटिएल भ्याल्यु पनि दिन्छ पख, यो हुन्छ कुनैमा टिटिएल दिएको छ, आउँछ त्यहाँ रेस्पोन्समा आउनुपर्ने हो पख, ए 30 मिनट 30 मिनट पछाडि फेरि रिक्वेस्ट गर्छ अहिले बिर्सिन्छ क्या सर्टेन टाइम पछाडि, त्यो प्रोटोकलको हो नि त, प्रोटोकलको टाइम हो, हामीले त यो हामीले पिङको प्याकेट पठाउँदाखेरि त्यसको आयुको कुरा पो गर्दैछ नि त, टिटिएल प्रत्येक प्रोटोकलको टिटिएल हुनसक्छ, सबैको हुँदैन, डिएनएसको यस्तो आइसिएमपीको हुनसक्छ, यो कुराहरू छ, ल ट्रेसको बुझ्यौ, ट्रेस गर्दा हामीले आइसिएमपी प्रोटोकलको बारेमा बुझ्यौँ होइन, एआरपीको बारेमा हेऱ्यौँ, डिएनएसको बारेमा हेऱ्यौँ, कुरा बुझ्यौँ नि, यसरी प्याकेट फ्लो हुन्छ, मैले ब्रोडकास्ट गरेँ भने मेरो ल्यान्डदेखि उता जाँदैन भन्नाले यहाँ राउटर छ, घरको राउटर जस्तो होइन नि यो डेडिकेटेड राउटर हो, घरको राउटरमा त चारवटा पोर्टमा 192.168.1.2.3.4.5 होला, एउटै नेटवर्क युज गरे हुन्छ, त्यो राउटरको पोर्ट होइन त्यो स्विचको पोर्ट हो, त्यही भएर एउटै नेटवर्क कन्फिगर हुनसक्छ, यस्तो डेडिकेटेड राउटरमा एउटै नेटवर्कभित्रको आइपी डिफ्रेन्ट पोर्टमा कन्फिगर गर्नु इम्पोसिबल, मान्दै मान्दैन, योसँग ओभरल्याप भयो भनिदिन्छ सिधै, या यसलाई हटाउनु पऱ्यो या यसलाई हटाउनु पऱ्यो या पुरै नयाँ गर्नु पऱ्यो, हो कि होइन, मान्दैन, अब मेरो एउटा राउटर छ, एउटा पोर्ट एउटा नेटवर्क भयो, एउटा नेटवर्क भयो, यो ल्यान भयो हो, यो ल्यान भयो, यतापट्टि मैले स्विच राखेँ, स्विच राखेँ, स्विच टु, यता पिसीहरू राखेँ, यसले ब्रोडकास्ट गऱ्यो भने यतिभरिमा ट्रान्सफर हुन्छ, यता कहिले पनि जाँदैन, जाँदै जाँदैन, यति ब्रोडकास्ट डोमेन हो यसको, ब्रोडकास्ट ट्रान्सफर हुनसक्ने भनेको यतिमा मात्रै हो, बुझ्यौ नि, र अर्कोपट्टि ब्रोडकास्ट यति भनेपछि यहाँ कतिवटा ब्रोडकास्ट डोमेन रहेछ, दुईवटा रहेछ भन्नाले, दुईवटा ल्यान दुईवटा ब्रोडकास्ट डोमेन, पाँचवटा ल्यान छ पाँचवटा ब्रोडकास्ट डोमेन हो, कुरा बुझ्यो, त्यो भिल्यान भनेको ल्यानै हो, अहिले यिनीहरू अलिकति बुझ्दैन भिल्यान, कुरा बुझ्यो, यतापट्टि कहिले ब्रोडकास्ट ट्रान्सफर गर्दैन, यहाँबाट आएको ब्रोडकास्ट यो पोर्टसम्म आइपुग्छ, यता कहिले ट्रान्सफर हुन्छ त, हुँदैन, नभए त हाम्रो क्लाइन्टमा भएको ब्रोडकास्ट आइएसपीमा पुगिहाल्छ,
आइएसपीको कस्टमरहरूले के गर्छ भने त्यो राउटरबाट वायर निकालेर कम्प्युटरमा ल्याएर ब्रोडकास्ट गरिदिन्छ, टुल लगाएरै गरिदिन्छ। पुरै आइएसपीको नेटवर्क गेटवेसम्म पुग्छ कि पुग्दैन, त्यो नेटवर्कको गेटवेसम्म ट्राफिक पुग्छ भनेपछि राउटर केही चल्न सक्छ त? यति ह्याङ हुन्छ नि, कस्टमरको कल आउँछ, स्पिड ठिक छ, सबै ठिक छ, टन्नै ब्यान्डविड्थ छ, तर कस्टमरले कम्प्लेन गर्छ किन भन्दा ब्रोडकास्ट आइरहेछ, ओभरलोड हुन्छ कि हुँदैन नेटवर्क, त्यही भएर भिल्यानहरू बनाउँछ सानो सानो, त्यसलाई लिमिट गर्नको लागि भिल्यानहरू बनाउने हो, ल्यान्डलाई डिभाइड गर्ने कन्सेप्ट। यसको यो पासवर्ड दिउँ त सबैलाई, के छ सबैले लगइन गर, कतिजनाको ल्यापटप छ बिचमा राखेर यो अहिले भनेको कुराहरू गर। मैले मात्रै सिकाएर हुन्छ, मलाई एक्सेस गर्नु पऱ्यो भने 165 गर्ने, युजर नेम काली, पासवर्ड रेड ह्याट, रिमोट डेस्कटपहरू गर्नु पऱ्यो भने यसलाई एक्सेस गर्नु पऱ्यो भने, तर पहिले त वाइफाई हेर्नु पऱ्यो नि कहाँ छु म यसमा, होइन खोइ त्यो वाइफाई अन गर्नु पऱ्यो, न्यू वाइफाई हो, पासवर्ड रेड ह्याट एट द रेट 123 क्यापिटल रेड ह्याट, ल रेड ह्याट एट द रेट 123। र तिमीहरूलाई म अर्को सानो एउटा गराइदिन्छु प्र्याक्टिकल, अनि ग्याप दिन्छु एकछिन, मलाई फाइल सेयरिङ गर्नु पऱ्यो, ल कुनै एउटा फोल्डरलाई सी ड्राइभमै बनाइदिउँ, हो फेरि तिमीहरूले सिसिएनए पढिसकेको मान्छेलाई के थियो पहिलेको एक्जाम कोड, सिसिएनए सर्टिफिकेसनको कोड कति छ भनेर भन्दाखेरि थाहा छैन भन्छ, के गरेको भन्दा 2 महिना सिसिएनए पढेको भन्छ, त्यस्तो चाहिँ नहोस् है हालत, बुझ्यौ नि, त्यस्तो बेइज्जत भन्दाखेरि अलिक घोर बेइज्जत चाहिँ गर्ने काम नगर्नु आफ्नै, त्यस्तो गरेर मेरो नाम नलिनु पऱ्यो, नचिन्दिनँ मान्छेलाई भन्नु, बुझ्यौ नि, 12 वर्ष रामायण पढाए होइन, कहाँ अरूको बारेमा, आफ्नै बारेमा थाहा छैन त, कहाँ अरू पनि जाने होइन, ल यसलाई राइट क्लिक गर्ने, फाइल सेयरिङ हेर, सबै डाइलग काम नदिँदो रहेछ है, प्रोपर्टी माथि के छ सेयरिङ ट्याब छ, दुईवटा सेयरिङ छ हेर, के छ अहिले मेरोमा के सेयर भएको छ कसै थाहा पाउने, विन्डो आर XSA 27001 हाल्ने, के सेयर भएको छ, केही छ, हामीले खालि विन्डो एयर गर्छौँ, रनमा गर्छौँ, कति कम्प्लेक्स बनाएको हामीले है, यही कुरा यहाँ माथि हेरेर त क्लिक गर्दा आफै आयो होइन, हामीले यति कुरा पनि कहिले हेर्छौँ, र मेरो आइपी कति हो नर्मल्ली, मेरो आइपी हाल्दा पनि त हुन्छ नि, आइपी नै थाहा हुन नहुँदा मैले लु ब्याक हालेर टेस्ट गरेँ, आइपी त मलाई थाहा हुनु पऱ्यो नि, 65 हो गयो नि मेरो आइपी, केही छ अहिले, फोल्डर इज एम्प्टी, पख अब सेयर गर्छौँ हामी, यहाँ गरे पनि हुन्छ, यहाँ नाम हाले पनि हुन्छ होइन, यहाँ आइपी हाले पनि हुन्छ, तर सिधै आइपी टाइप गर्नु भएन, यसरी डबरसिलाई सार्नु पऱ्यो, यही काम यहाँ माथि गरे पनि हुन्छ, माई कम्प्युटर खुल्छ नि यहाँ माथि, नेमहरू एड्रेसहरू दिने ठाउँ, यहीँ डबरसिलास गरे पनि हुन्छ, हुन्छ कि हुँदैन, अनि आइपी दिए पनि हुन्छ, ल अब अर्को तपाईँको आइपी हाल्यो भने तपाईँको सिस्टमको युजरनेम पासवर्ड सोध्छ, युजरनेम पासवर्ड हाल्नु पऱ्यो, जे सेयर गरेछ त्यही खुल्छ, कपी पेस्ट गर्ने, फिल्महरू राख्ने, सबै काम गर्ने, अहिले त अब i3 सिस्टममा पनि गिगाबिट छ ल्यान्ड कार्ड, केबल बोक्ने, एउटा केबल लगाउने, हार्ड डिस्क नै कपी गर्ने एकछिनमा, कहाँ पेन ड्राइभ बोक्ने हो त अब होइन, सुरक्षा पनि भयो केबल बोकेपछि होइन, सो गरेर मान्छेलाई होइन, पेटी बोक्ने जमाना थियो होइन पहिले हिरोहरूको होइन,
अहिले त केबलले काम गर्छ लिएर अब कसरी काम गर्दैछ हामी राइट क्लिक प्रोपर्टी सेयरमा जाने अनि अहिले काली भन्ने युजर चाहिँ ओनर रहेछ यहाँ तल क्लिक गर्ने नयाँ युजर बनाउने या कालीलाई दिने एड गर्ने हो ल यसरी गरे हुन्छ अथवा एभ्री वान एड गरिदिने एभ्री वानले के गर्न पाउँदैछ अहिले रिड मात्रै र रिड मात्रै दिउँ एकछिन लागि सेयर ल सेयर गर्दा यहाँ के थियो आइपीमा दिँदा पनि हुन्थ्यो नि डेस्कटप ड्यास 75AG समथिङ दियो मेरो कम्प्युटरको नाम स्ल्यास त्यहाँभित्र के छ मेरो सेयर फोल्डर छ हो कि होइन यसलाई कपी लिङ्क गरेर यस्तो गर्दा पनि देखिन्छ नि त हेर डबल स्ल्यास डेस्कटप समथिङ मेरो कम्प्युटरको नामभित्र यो छ इन्टर गर्ने मेरो सेयर भएको कुराहरू खुल्छ पक्का है यहाँ त्यो फोल्डर मिलेन यहाँ मैले ब्राकेट दिएँ कति कम्प्लेक्स लाग्छ यसरी ल मेरो सिस्टमको नाम दिएँ खुले खुले न हेर न कति कम्प्लेक्स लाग्छ यो कुरा हो मेरो सिस्टमको नाममा हान्दा डबल स्ल्यास गरेर नेटवर्कभित्र गएर यो त नेटवर्क हो नि त नेटवर्कमा जाने अथवा सिधै डाउनलोड डकुमेन्ट जाइसुकै जाऊ तिमी सिधै के गर्ने डबल स्ल्यास गर्ने पख है यहाँ सबै आइसक्यो नि त सिस्टमहरू हाम्रो सिस्टमको नाम हाल्ने हाम्रो सिस्टमको नाम पहिले देखाउँछु माई कम्प्युटर राइट क्लिक प्रोपर्टी सिस्टममा यो कम्प्युटरको नाम हो कि होइन माथि मैले गएँ सेयर फोल्डर कसरी पत्ता लगाउने त इन्टर गरेँ आयो कि आएन तर गाह्रो लाग्यो नि त होइन यही कुरालाई लोकल होस्ट गरेँ आयो कि आएन कतिजनाले क्यापिटल लेख्यो भने चित्त दुखाइहाल्यो होइन स्मल लेख्दा पनि आउँछ होइन ल अब यसैमा आयो कि आएन मेरोमा सेयर भएको तपाईँको आइपी हाल्यो भने तपाईँमा सेयर भएको आउँछ त त्यत्तिकै छिर्न दिन्छ पब्लिकली सेयर गरेको छ भने दिन्छ पासवर्डै हाल्नु पर्दैन केही पनि गर्नु पर्दैन तर कम्युनिकेसन चाहिँ हुनु पऱ्यो नि चाहे केबल जोड्नुहोस् चाहे वाइफाईमा गर्नुहोस् हो अब यसैमा मेरो आइपी हाल्दा पनि एउटै कुरा हो नि 65 मेरो आइपी खोल्यो खोल्यो नेटवर्क मात्रै क्लिक गऱ्यो भने चाहिँ के आउँदो रहेछ बिएमआर होस् ल सिधै पासवर्ड सोध्छ नि त कसको सिस्टममा हेर नभए कतिजनाको छ होइन अब यस्तो गर्दा गाह्रो हुन्छ नि हामीले सिधै डबल स्ल्यास हान्ने एक्सेस गर्ने होइन ल अब हेर है यहाँ तिमीहरूलाई मैले भन्न खोजेको कुरा यही काम ठ्याक्कै रनमा गएर यसो गऱ्यो भने देखाउँछ नि त देखाउँदैन देखाउनु पर्ने हो पख यसलाई मैले के गरेँ राइट क्लिक यहाँ डन गर्नुपर्छ नि त डनै भएको छ नि त यहाँ आइपी पनि देखाउन सक्छ नाम पनि देखाउन सक्छ नर्मली सिस्टमको नाम देखाउँछ डबल स्ल्यास नेम अनि स्ल्यास गरेर कमसिया N10-007 इन्टर गऱ्यो भने ल्यानबाट सिधै यो फोल्डर खुल्छ सिस्टमको युजरनेम पासवर्ड सोध्छ हाले पनि खुल्छ कुरा बुझ्यो यही काम सिम्प्लिसिटी गर्नलाई कपी गरेर गर्न सक्छौ डन गर ल आयो नि पात आयो ल अथवा यसको ठाउँमा के पनि राख्न सकिन्छ आइपी पनि राख्न सकिन्छ ल क्लोज मेरो आइपी 65 नै हो त ल तपाईँले मेरो आइपीमा पिङ गर्नुहोस् 65
ठीक छ आयो यहाँ र नि ल्यान्डमा सेयर गरेको हो आइ गए न मेरोमा पिङ भयो छ कि छैन 165 पिङ गर तिमीहरूले रियल सिस्टमबाटै गर आयो पिङ रिप्लाई पक्का ल अब डबल स्ल्यास गर र मेरो आइपी हान रनमा गर माइक कम्प्युटर खोल जाइसुकै गर डबल स्ल्यास गर भयो ठिक छ मेरो सिस्टमको नाम भन्दा गाह्रो हुन्छ नि त आयो युजर नेम पासवर्ड सोध्यो तिमी पनि गर गर पनि गर मसँग पिङ गर 165 रिप्लाई आयो आयो लस्ट भन्यो तिम्रो वाइफाईमा कनेक्ट छ भने मेरो वाइफाई अलग पऱ्यो क्या ठिक छ आयो ल ल अब म एउटा सेयर गरिदिन्छु यहाँ फाइल सेयर गरिदिनु पऱ्यो नि तिमीहरूलाई ल दुईवटा फाइल छ यो फाइल एक्सेस गर्छ युजर नेम काली पासवर्ड हेरेर अनि सकिएको त जहिले त्यो हो क्या धेरै दुःख दिने हो त तिमीहरूलाई ट्रस्टेड मान्छेलाई किन धेरै झुल्याउने हो यो आइपीमा रिक्वेस्ट गर्दा यसरी हेर आमा कति साह्रो टेन्सन लिएको यति गर तिमीहरू जबरजस्ती काहीँ कसैले यो फ्लाइटमा चढ्नै पर्छ भनेर घिस्या जस्तो गर्छ त टेन्सन लिएर ल पिङ रिप्लाई आयो आएन भनेपछि के हुनसक्छ मेरो फायरवलले तपाईँको पिङलाई ब्लक गरेको हुनसक्छ नम्बर वान त्योभन्दा अगाडिको केस तपाईँ वाइफाईमा कनेक्ट हुनुहुन्न एउटै वाइफाईमा डिफ्रेन्ट वाइफाई हो भने त पब्लिक नेटवर्क हुनु पऱ्यो नि प्राइभेट नेटवर्कमा कहाँ डाइरेक्ट अर्काको ल्यान्डभित्र कम्युनिकेसन गर्नु पाइन्छ पाइन्छ त पाइँदैन तिमीहरू कुरा बुझ्दैछौ एकोरिन्छ है नेपालीहरू धेरै सामान्य कुरामा भनि नसके ट्राई गर्ने होइन अनि फेरि बिग्रेको कुरा नभन्ने अनि एकोरिरहने क्या त्यो विद्यार्थी भन्दा ट्रेनरले त्यस्तो धेरै गर्छ ल हेर अब यति मसँग रिप्लाई आइसक्यो कम्युनिकेसन भयो रिप्लाई फर्म हेर्ने नि फेरि ल रनमा जाने डबल स्ल्यास गर्ने 192.168.1.65 इन्टर गर्ने मलाई ठ्याक्कै सोध्छ के युजर नेम र पासवर्ड काली पासवर्ड रेडायर रिमेम्बर गर्यो भने सजिलो हुन्छ यहाँ आँखा झिमिक्क बनाउने पनि छ हो बुझ्यौ नि ल ओके गर्ने सिधै खुल्यो खुलेन ल्यान्डको खुल्यो खुलिसकेपछि अब हेर है ध्यान दिएर खुलेन भने त धेरै राम्रो नि अब म केही कुराहरू दिन्छु तिमीहरूलाई यहाँबाट ल कपी यहाँभित्र गएर हेर है ध्यान दिएर यहाँभित्र गएर मैले के गरेँ पेस्ट गरेँ पेस गर्दा के भन्दैछ गयो नि भयो ल रिप्लेस भन्दैछ रिप्लेस गरिदिने ल अलरेडी रहेछ त्यहाँ कुरा बुझ्यो रहेछ आयो एकछिनमा आउँछ नि त Thank you.
ल केही नोटहरू हालिदिन्छु म तिमीहरूलाई त्यतिकै टेस्टको लागि. आयो कसैले त्यसलाई एउटा फोल्डर बनाएर त्यसलाई फोल्डरभित्र हालिदियो त एकजनाले. सबैले गर्ने होइन नि फेरि रियल टाइममा गऱ्यो भने सबै कन्फ्युज हुन्छ. एउटा फोल्डर बनाएर हालिदियो त ल कुनै भाइले गरिदियो एकजना ल भाइले गर्नु. पिङ भएन गेटवेसँग पिङ छ. वान डट टू फिफ्टी फोरसँग पिङ छ. आइपी एड्रेस भ्यालिड छ. ने इन्टरनेट हुनुपर्छ भन्ने होइन है यहाँ हामी राउटरभित्र कनेक्टेड छौँ. पिङ भयो भने काम हुन्छ. ल कुरा बुझ्यौ नि. यहाँ मैले पिएसपी ट्युटोरियल भनेर हालिदिएको छु यहाँ. ए ट्युटोरियल पोइन्टको एउटा रहेछ त्यो हाल्दैछु. ल चाहिँदैन नि यो त नेटवर्कमा भयो जस्तो भइगयो नि. ल तिमीहरूलाई आइपी स्क्यानरहरू केही के त हालिदिनु पर्यो नि. ल्यान्डमा को को छ त्यो पत्ता लाउँछ. अरूसँग भएन तपाईँको फायरवल अफ गर्नु. फायरवल अफ गर्नु खोइ त अब गइहाल्यो. अफलाइन मोड भइहाल्यो नि हामी त. भाइ एक्सेस भाइ ल विन्डोको छ कि छैन त्यही युजर नेम पासवर्ड त हो. विन्डोको युजर नेम पासवर्ड युज गर्ने हो हामीले कहाँ नयाँ बनाउने हो त. नयाँ बनायो भने नयाँ कसैलाई अब दिन सकिन्छ. ल तिमीले यो गर है यो युजर नेम पासवर्ड भन. ल हेर यहाँ ध्यान दिएर मैले म सुरुदेखि गरिदिन्छु. हेर कन्सेप्ट बुझ न तिमीहरू खालि ल्यान्डबाट हुन्छ वाइफाईबाट हुन्छ भन्छ. अब पिङ भइरहेछ ल्यान्ड र वाइफाईसँग के मतलब. पिङ भएपछि सकिएन जाइसुकेको होस् नि. ल अब वाइफाई छैन ल्यान्ड केबल छैन भने मोबाइललाई हटस्पट बनाऊ न. हुँदैन र डाटा अन नगर हटस्पट बनाऊ. उसले आइपिदियो आफू ल्याऊ कपी गर मोबाइल छेउमा राख यहाँ मोबाइल राख यता ल्यापटप यता ल्याप भइहाल्यो त हाई स्पिडमा भइहाल्छ. ल सिधै लगइन भयो. कहाँको सिस्टम यहाँभित्रको किन पहिले नै मैले पासवर्ड हालिसकेको थिएँ हो. यहाँभित्र मैले यताको फाइलहरू यी डाउनलोडहरू गर्न सक्छु. यो फिल्म छ भने हेर्न सक्छु. इमेज छ यहाँदेखि हेर्न सक्छु हो. फिल्महरू लाइभमा हेर्न सकिन्छ नेटवर्कभित्र बसेर. कुरा बुझ्यो. अनि म पिक्चर हालिदिन्छु. हेर है होइन कपी हुँदैछ नि. ल अब हेर है एउटा कुरा यहाँ र नेटवर्कभित्र यो कम्प्युटरभित्र हेर नेटवर्कभित्र यो कम्प्युटरको आइपीभित्र यो फोल्डर सेयर छ त्यो एक्सेस गर्दैछौँ. यहाँ क्लिक गर्ने आइपीमा कुन फोल्डर सेयर रहेछ यो फोल्डर हो. हेर यसलाई पर्मानेन्टली एक्सेस हुने बनाउने जहिले स्ल्यास हान्न सकिन्छ त. राइट क्लिक गर्ने त्यहाँ के छ अप्सन पढ पढ के छ म्याप नेटवर्क ड्राइभ छ. यति गऱ्यो भने एज अ ड्राइभ बनाउने मेरो माई कम्प्युटर खोल्ने बित्तिकै सिडी ड्राइभ हुन्छ कि हुँदैन त्यस्तै एउटा ड्राइभको रूपमा मैले डिस्प्ले गराउन सक्छु. ड्राइभको नाम के राख्ने खुसी ए ड्राइभ राख्ने जे ड्राइभ राख्ने जे राख्नु हुन्छ ए ड्राइभ राखेँ ल मैले जेसुकै राख्दै तिमीहरूको खुसी. र यहाँ स्ल्यास अलरेडी दिएको छ कि छैन छ स्ल्यासभित्र आइपीभित्र यो फोल्डर चाहिँ
मेरो सिस्टममा जहिले पनि माउन्ट भएर बसोस्, मैले स्ल्यास स्ल्यास हानिरहनु पर्छ त, एज अ ड्राइभ नै खुल्छ क्या माई कम्प्युटरभित्र यति गरिसके पछाडि। अब लगइन गर्दा अर्कै युजरनेम पासवर्डबाट खोल्ने हो कि होइन त्यो कुरा पनि तिमीहरूले गर्न सक्छौ, अथवा डाइरेक्टली अब के गर्न सकिन्छ फिनिस गर्न सकिन्छ। यहाँ राइट क्लिक गर्ने, म्याप नेटवर्क ड्राइभ, ए ड्राइभ लेटर जुन दिए पनि भयो हो, ल अनि फिनिस गर्ने। अब यति गरेपछि हेर सिधै के खुल्यो त, खोल्यो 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 न खोल्यो, हेर एज अ ड्राइभ खोल्यो। मैले हेर मेगाको ड्राइभ यसरी माउन्ट गराएको छ, मेरो अनलाइनको मेगाको एकाउन्ट यहाँ एज अ ड्राइभ खोल्छ, गुगल ड्राइभ हेर है, 17 GB गुगल ड्राइभ, यहाँ गुगल ड्राइभमा के के छ यहाँ आउँछ सबै कुराहरू हेर, यस्तरी पो चलाउँछ त, म कहाँ गुगलहरू ब्राउजरमा डाउनलोड गर्ने हो त, गुगल ड्राइभमा जे हाल्यो यहाँ आउँछ क्या मेरै, यहाँदेखि कपी गर्छु यता पेस्ट गर्छु सिधै गुगलबाट डाउनलोड हुन्छ, यहाँ पेस्ट गरिदिन्छु गुगल ड्राइभमा जान्छ। र अलिअलि त बुझिँदै होला थोरै हो, बुझ्यो भने मजा आयो, र बुझ्दै हो नि हो, यसरी रिमोटको फाइलहरू सिधै ड्राइभ बनाएर पनि राख्न सकिन्छ। यो त किन गरेको भनेर सोधेन कि, गुगल ड्राइभको लिमिट हुन्छ नि डाउनलोड, त्यो बाइपास गर्नको लागि गर्नु, दिमाग घुम्दैछ नि भाइको, सबभन्दा डाउनलोड गर्ने त उयो हो त। ठिक छ यतापट्टि छोडिदेऊ, यो कुरा बुझ्यौ नि, यो त थर्ड पार्टी हो, ओपन सोर्सको टुलहरू हेर। अब डबल क्लिक गऱ्यो भने सिधै एक्सेस हुन्छ, पटक पटक स्ल्यास गरिरहनु पर्छ, पर्दैन नि सिधै खुल्यो खुलेन, यसरी गर्न सकिन्छ। कुनै पनि सेयर फोल्डरलाई राइट क्लिक गरेर त्यसलाई यसरी नेटवर्क ड्राइभ बनाउन सकिन्छ, नेटवर्क लोकेसन, कुरा बुझ्यो नि, यहाँ जे राख्यो उसले पनि पाउँछ, उसले जे राख्यो यहाँ, मैले डी ड्राइभलाई नै बनाइदिएँ, ल मेरो डी ड्राइभ चाहिँ फिल्म राख्ने है, डी ड्राइभमा 500 GB छ, नयाँ नयाँ फिल्महरू डाउनलोड गर्ने डी ड्राइभमा हालिदिने, वाइफाईमा सबैजना बस्ने, सबै साथीले आइपी दिने, मेरो आइपी चाहिँ स्टार्टिङ छ है फिक्स, यो आइपी एउटा युजरनेम पासवर्ड बनाइदिने, ल यसबाट लगइन गर्ने भने आफ्नो कुरा नदिने नि होइन, त्यही ड्राइभ मात्रै एक्सेस गर्छ नि त, हो कि होइन। अनि कुनै नयाँ युजरनेम पासवर्ड बनाइदिने, विन्डोमा थाहा छ नि कन्ट्रोल प्यानलबाट, हो त्यसबाट लगइन गर्छ, अनि त्यो फोल्डर सेयर गर्दा यसरी गर्ने, सेयर गर्दा सेयरिङमा जाने, एडभान्समा जाने, यहाँ छ नि त पर्मिसनमा जाने, पर्मिसनमा के छ हेर, एभ्री वानलाई छ नि हटाइदेऊ, एउटा युजर पनि बनाऊ नयाँ, विन्डोमा युजर बनाऊ, विन्डोमा युजर बनाऊ त सिकाउनु पर्दैन होला, तर त्यस्तो कुरा चाहिँ धेरै आउँदैन है, फेसबुकको कहाँ कुन बटनमा के अप्सन छ भन्दा ठ्याक्कै भनिदिन्छौ, तर कसरी युजर बनाउने भन्दा थाहा हुँदैन हो। हेर यहाँ छ नि स्मल आइकन गर, सजिलो हुन्छ, युजर एकाउन्ट छ जाने, हेर मेक चेन्जेस एकाउन्ट सेटिङ भन्दैछ, चेन्ज एकाउन्ट टाइप भन्दैछ, चेन्ज एकाउन्ट यो एकाउन्ट टाइप भन्दैछ, म्यानेज अनदर एकाउन्ट भन्दैछ, ल क्लिक गर, के छ नयाँ युजर हाल भन्दैछ, हाल्न सकिन्छ सकिन्छ पक्कै, यहाँ यहीँ नयाँ युजर यहाँदेखि सेटअप गर्न सकिन्छ, यो तिमीलाई गाह्रो लाग्यो भने यहीँबाट पनि ट्राई गर्न सक्छौ, विन्डोज 10 अलि रिडाइरेक्ट गर्छ कि यताबाट, यहाँबाट भूमि नयाँ एकाउन्टहरू बनाऊ भनेर दिन्छ, माइक्रोसफ्टको एकाउन्टहरू हाल भनेर भन्छ कि, खालि माइक्रोसफ्टको एकाउन्टबाट लगइन गर भन्छ, यदि यो गाह्रो लाग्यो यहाँबाट भने तिमीहरूले के गर्न सक्छौ, दिस पिसी म्यानेज
म्यानेज गऱ्यौ दिस पिसीलाई कि हेरेन तिमीहरू त के गर्छ गर्छ क्या दिस पिसीलाई म्यानेज गर ल यहाँ के छ पढ लोकल युजर हो लोकल युजरभित्र जाऊ यहाँ आएर डिजेबल छ सबै डाउन छ हो एउटा काली मात्रै चलिरहेको छ हामीले के गर्न सक्छौँ राइट क्लिक गरेर न्यू युजर अथवा यहाँ नगरे पनि माथि हेर यहाँ अप्सनहरू यसो गर्दा पनि सकिन्छ यहीँबाट राइट क्लिक गरेर पनि सकिन्छ अथवा यहाँ राइट क्लिक गरेर न्यू युजर हेर्नु पऱ्यो है तिमी मेरो अहिले कहिले गऱ्यो भने केही आउँदैन पहिले हेर राइट क्लिक गर यहाँ न्यू युजर भन युजर वान फुल नेम होइन फिल्म सेयरिङ होइन युजर बनाएको नयाँ फिल्म हेर्ने युजर भन्ने पासवर्ड रेड एट दि सपोज नेक्स्टचोटि पासवर्ड चेन्ज नगरोस् लगइन गर्दा पासवर्ड नेभर एक्सपायर कहिले पनि एक्सपायर नहोस् एकाउन्ट इज डिसेबल चाहिँ हान्नु भएन नि फेरि युजर बनाउने बनाउने बित्तिकै डिसेबल भएको चाहिँ बनाउने होइन फेरि ल क्रिएट गर्ने बनियो युजर वान बनाएँ हेर मैले पुरै डी ड्राइभ नि यसरी फोल्डरै सेयर गर्दा कसैले उडाइदिने हो कि डर हुन्छ कि हुँदैन ल फेरि म त्यहीँ जान्छु नयाँ युजर मैले बनाएँ कुरा बुझ्यौ नि कसरी बनाएँ माई कम्प्युटर राइट क्लिक म्यानेज त्यहाँ गएर युजर एकाउन्ट छ त्यहाँ गएर बनाएँ पासवर्ड राखेँ सेयर फोल्डरमा गएर अथवा कुनै ड्राइभमा पुरै सेयर गर्न सकिन्छ हार्ड डिस्क नै हालेर सेयर गर्न सकिन्छ हार्ड डिस्कमा राइट क्लिक गर्ने देखाउँछ सेयरिङ ट्याब एडभान्समा जाने एकदम दामी अप्सन हो एट अ टाइम कतिजनाले फिल्म हेर्न पाउँछ 20 जनाले कुरा बुझ्यो दुई राखिदियो भने पासवर्ड दिए पनि म्याक्सिमम युजर भन्न थाल्छ इरर आउँछ कि आउँदैन रिक्वेस्ट गर्नेलाई हो ठिक छ हामीले जाने कहाँ पर्मिसनमा यो अप्सन पढ के छ क्यासिङ छ यो गऱ्यो भने सबै फाइल मेरो सिस्टममा स्टोर गरेर राखिदिन्छ त्यो सिस्टम नेटवर्कमा लाइभ नभए पनि मैले एक्सेस गर्न सक्छु अफलाइन राखिदिन्छ कि मेरैमा डाउनलोड गरेर बुझ्यौ नि तिमीहरूको फोल्डर छ 2 GBको फाइल छ फिल्म छ मैले यसरी गरेर यो क्यासिङ गरिदिएँ भने मेरै सिस्टममा राख्छ कि क्लाइन्टकै सिस्टममा राख्न सक्छ त्यसरी क्लाइन्टले आफैले जम्मा गरेर राख्न सक्छ त्यो फाइल फेरि चाहियो भने त्यहीँदेखि डाइरेक्टली चल्छ तर क्लाइन्टको हार्ड डिस्क युज भयो नि त भयो भएन राउटरले त राख्ने हो नि यस्तो कुरा राउटरले त कम्युनिकेसन गराउने होइन एकचोटि युज गरेको कुराहरू अब यो अफलाइन क्यासिङ गऱ्यो भने चाहिँ राखिदिन्छ क्या स्टोर गरेर क्लाइन्टकै सिस्टममा अनि उसले स्वतैभरि एक्सेस गर्न पाउँछ अफलाइन एक्सेस हो यो चाहिँ त्यही सेयर फोल्डर अफलाइन एक्सेस गर्नु पऱ्यो भने के गर्ने क्यासिङ गर्ने हेर यहाँ दिएको छ है अफलाइन गराउने कसरी सबै फाइल फोल्डरहरू भनेर भन्दैछ यसरी गराउन सकिन्छ तर गरिन्न खासै अब पर्मिसनमा जाने एभ्री वान भनेर सबैले पब्लिकली पाएको हो र पासवर्ड मिलाउने सबैले युजर नेम पासवर्ड मिलाउने सबैले तपाईँ मेरो सिस्टममा सेयर भएको फोल्डर एक्सेस गर्दै हुन्छ कसको पासवर्ड लाग्छ भनेर सोध्न मिल्छ त्यसरी हावा कुरा गर्न मिल्छ मेरो सिस्टममा छिर्दैछ म तपाईँको घरमा छिर्दैछु मलाई मेरो घरको चाबीले काम गर्छ तपाईँको घरको चाबी चाहिन्छ तपाईँको चाहिन्छ नि हो त्यस्तो सिल्ली क्वेसन पनि गर्नुहुन्न सिनेरियो त बुझ्नु पऱ्यो परेन हो मेरो सिस्टमको दिनु पऱ्यो नि त युजर नेम पासवर्ड अब मेरो सिस्टमको युजर नेम पासवर्ड मलाई नि थाहा भएन भने मेरो सिस्टम कसरी भएर त्यो थाहा हुनुपर्छ कि पर्दैन थाहा छैन भने कन्ट्रोल प्यानलमा गएर हेर्ने नभने बेइज्जती होला फेरि त्यो काम गर्नु भएन र नयाँ बनाउनु पऱ्यो भने कसरी बनाउने त मेन युजर दिने त मेन युजर दियो भने के थाहा रिमोट डेस्कटप गरिदिने हो कि पुरै सिस्टमको फाइलहरू चौपट गरिदिने हो कि बिगारेर पर्सनल फाइलहरू होइन त्यही भएर हामीले के गर्यौँ कन्ट्रोल प्यानलमा गएर नयाँ युजर बनायौँ अथवा माई कम्प्युटर राइट क्लिक म्यानेजमा गएर नयाँ युजर बनायौँ एउटा हो त्यो युजरलाई मात्रै दिन्छौँ अब एभ्री वानलाई के गर्छौँ हामी हटाइदिन्छौँ अथवा एभ्री वानमा के मात्रै दिन सकिन्छ फिल्म हेर मात्रै भनेर कुरा बुझ्यौ रिड छ नि चेन्ज दियो भने के गर्छ हाल्न सक्छ रिनेम गर्न सक्छ होइन 10 GBको फिल्म छ भने एउटा सानो MP3 त्यही नाममा राखिदियो भने होइन फुल कन्ट्रोल भने चाहिँ डिलिट सिलिट गर्ने सबै चेन्ज गर्न सक्यो फेरि यस्तो गरेर चाहिँ नदिने नि फेरि फेरि यस्तो पनि भन्छौ क्या तिमीहरू यहाँ चाहिँ यसमा फुल कन्ट्रोल दिने फुल कन्ट्रोलमा थिचेपछि सबै आउँछ क्या
यहाँ थिचेपछि सबै आयो. हामी कस्तो सोच्छौँ भने यहाँ रिड दिने अनि यतापट्टि चेन्ज नदिने भन्छौँ इस यतापट्टि आइहाल्छ हो. लिनेक्समा पो सजिलो हुन्छ त, यहाँ त ग्राफिकल छ. यस्तो चाहिँ गर्न सकिन्छ होइन. यो दियो भने त भाइरसहरू हाल्न सक्यो नि त त्यो फोल्डरमा मात्रै. तर हामी के गर्दैछ आज, एभ्री वानलाई हटाइदिँदैछौँ बुझ्यौ नि. ल एडमिनिस्ट्रेटरको पासवर्डै दिन्न, दिँदैदिन्न मेरो खुसी नि होइन. अब म कसलाई दिन्छु त नयाँ युजर, के गर्नु पऱ्यो, एड गर्नु पऱ्यो. एड गरेर युजर देखायो कहीँ, लोकेसनमा खोज्ने हो होइन. अब्जेक्ट टाइपमा युजर कहीँ देखाउँछ, युजर मात्रै देखायो. तर राइट युजर देखायो त हाम्रो, युजर वान भनेर देखाएन. कहाँ खोज्नु पऱ्यो, एडभान्समा अथवा यहाँ टाइप गर्दा पनि हुन्छ युजर वान भनेर. अब यहाँ तिमीहरूलाई गाह्रो होला, कहाँ जाने, एडभान्समा जाने. एडभान्समा गएर कहाँ, हामी पनि बुझ्छौँ भनिदेऊ न. ल त्यो पाँचचोटि सिफ्ट दबाएर होला. ल यहाँ कहाँ कहाँ क्लिक गर्ने, फाइन नाउ क्लिक गर्छ, यहाँ तल आउँछ. ल स्क्रल गर, युजर कतिवटा बनाएको थियो हेर. यो काली युजर भइहाल्यो, अर्को के छ युजर हेर, को छ युजर वान. ओके गर्ने हो, डेस्कटपभित्रको युजर वान. ल ओके गर्ने. अब युजर वानलाई के गर्ने त, मैले युजर वानको फुल नेम के दिएको छु, फिल्म सेयरिङ हो युजर वान भनेर हो. त्यो युजरको नाम हामीले सेलेक्ट गर्नु र त्यसलाई के गर्ने, फुल एक्सेस दिने. ल कुन फोल्डरको लागि, समस्याको लागि अथवा जे दिने तपाईँहरूको खुसी. अप्लाई ओके. अब मेरै आइपीमा गर्नु त रिक्वेस्ट. त्यो मेन युजर दियो भन्दा त्यसबाट कालीबाट लगइन गरिहाल्छ, त्यसलाई पहिले म चेन्ज गरिहाल्छु. पख त्यो पासवर्ड चेन्ज गरिदिएँ कालीमा. कालीमा म पासवर्डै दिन्न म कालीको, किनभने काली युजरको पासवर्ड दियो भने त एडमिनिस्ट्रेटर र तिमीहरूले जे पनि गर्छ हो. रिमोट डेस्कटप गर्छ, म नभएको बेलामा मेरो सिस्टम एक्सेस गर्छ, पुरै कन्ट्रोल गर्छ. अब म के गर्छु, युजर वान दिन्छु. आइपी दिएँ मैले के, 1.165 हो. डबल ब्ल्याक स्ल्यास गरेर त्यो हान्नुभयो, सोधे युजर नेम पासवर्ड के हाल्ने, युजर वान र पासवर्ड रेड ह्याट हाल्ने हो. अब त्यसबाट तपाईँहरूले लगइन गरेर फिल्म हेर्नुहुन्छ, अरू केही गर्न पाउनुहुन्न. नयाँ युजर बनाएर दिएँ नि त मैले, नयाँ युजरको युजर नेम पासवर्डै दिएँ क्या. त्यो फोल्डरमा मात्रै केही गर्न पाउनु भयो, राइट पर्मिसन दिँदा उडाउनु भयो. रिड मात्रै राखिदियो भने रिलिज फिल्महरू हालिदियो, फिल्म त हेर्न पायो नि त. भिएलसी डबल क्लिक गर्दा त भिएलसीले त दामी चलाउँछ ल्यान्डमा, त्यहाँ भएको फाइल यहीँदेखि बजाइदिन्छ त. बुझ्यौ नि कुरा. ल यहीँ हेर है, त्यही चाहिँ अब यहाँ एक्सेस ऊ भन्दैछ, मैले अब चेन्ज गरेको छु. पख डिस्कनेक्ट ए कन्ट्याक्ट यो नेटवर्क एडमिनिस्ट्रेटर हो भन्यो नि, भन्यो एक्सेस भएन. किन भएन त एक्सेस, हेरौँ. प्रोपर्टी सेयरिङ पर्मिसन रिड अन्ली छ, ल फुल पर्मिसन दिएँ. ल रिबुट गर्न मिल्दैन, जिपी अपडेट फोर्स गऱ्यो भने चाहिँ लगआउट गर्नु पर्दैन कि, हामीले गरेको चेन्जहरू अप्लाई गरिदिन्छ मजाले. कोही कोही बेला विन्डोमा त्यस्तो हुन्छ कि, केही काम गरियो त्यो लगआउट गरेपछि मात्रै अप्लाई भइदिन्छ क्या. विन्डो हो नि त, थाहा छ नि. हो जिपी अपडेट फोर्स हाने भने चाहिँ हामीले गरेको केही सेटिङहरू लगआउट नगरी फोर्सफुल्ली अपडेट गरिदिन्छ केही पोलिसीहरू. ल हेरौँ अझै, खुलेन है, कति मजा आयो त नखुल्दाखेरि होइन. ल्याब नहुनु जस्तो मजा त केही छैन. ल
अब जान्छौँ फेरि त्यही फोल्डरमा सेयरिङ एडभान्स पर्मिसन हेर्छौँ फुल दिएको छ कसलाई यसलाई एडमिनिस्ट्रेटरको म दिँदै दिन त अर्को काली युजरको मैले हटाइ नै दिएको छ काली युजरबाट लगइन गरेर पाउँदैन हटाइदिएको छ किनभने मलाई सेक्युरिटी लाग्दैन मैले दिन नयाँ युजर बनाएर दिएँ होइन त्यो ड्राइभमा मैले त्यो फोल्डरमा फिल्महरू हालिदिएको छ त्यो तिमीहरूले मात्रै सर्टेन युजरले मात्रै एक्सेस गर्न पाएँ नि त ल अब म जान्छु पर्मिसनमा फाइन नौ गरेँ मैले माई कम्प्युटरमा त्यहाँ युजर लोकल युजर इन भन्ने छ नि हेर न जाऊ भित्र युजरभित्र जाऊ छिटो जाऊ भित्र म त्यहाँ अब गएर राइट क्लिक कसरी आउँदैन जे सुकै राख न तिम्रो आफ्नो खुसी तिम्रो कम्प्युटरमा जे राख नि भयो त्यो युजरलाई यहाँ पर्मिसन पनि थप्न मिल्छ है युजरसँग पर्मिसन छैन कति युजरबाट लगइन गर्नुहुन्छ रिमोट डेस्कटप गर्नुहुन्छ हुँदैन त्यो त्यति बेला रिमोट डेस्कटपको हाल्नुपर्छ है रिमोट डेस्कटपको पर्मिसन दिनुपर्छ अनि मात्रै काम हुन्छ युजरसँग पुरा पर्मिसन नहुन पनि सक्छ त्यो पर्मिसन दिनु पऱ्यो पावर युजर बनाउने हो कि रिमोट डेस्कटप युजर बनाउने हो कि त्यसलाई त्यसो गर्दा पनि हुन्छ यहाँ चाहिँ अब मैले अथेन्टिकेटेड युजर भनेर हालिदिएँ ल ओके गरिदिएँ ल अब देखायो मैले यहाँ अथेन्टिकेटेड युजर भन्ने पर्मिसन हालिदिएँ राइट क्लिक प्रोपर्टी सेयरिङ एडभान्स सेयरिङ पर्मिसन पर्मिसनमा गएर एड गरेर के हालिदिएँ अथेन्टिकेटेड युजर भन्ने एउटा हालिदिएँ जसले अथेन्टिकेसन सप्लाई सक्सेस गर्छ उसले फोल्डरको के पर्मिसन पाउँछ अथेन्टिकेटेड युजरमै यस्तो पाउँछ यसरी दिन सक्छु अप्लाई ओके गरेपछि पाइयो अथवा यहाँ हेर है एभ्री वान छ यसलाई हटाइदिन सकिन्छ रिमुभ गर्ने एभ्री वानलाई यहाँ युजर हालिदिने फिल्म सेयरिङ भन्ने एउटा युजर छ ल युजरलाई रिड राइट दिने अनि सेयर गर्ने डन अब एक्सेस गर त भयो भयो त्यो काम गर र यसलाई अब विन्डोमा गएर पर्मानेन्टली एक्सेस गर्नको लागि के गर्ने राइट क्लिक म्याप नेटवर्क ड्राइभ गर्ने सधैँभरि एक्सेस हुन्छ हो एकचोटि उल्टो स्ल्यास हाल गर भएन भने फेरि हुन्छ किन हुँदैन पिङ गर
पिङ भएपछि हुनुपर्छ हो मेरै आइपीमा गरे हो हुनुपर्छ कम्प्युटर लगइन गर्ने बित्तिकै यो युजर पनि आउँछ पहिले हुन्छ यो युजरबाट लगइन गर्यो भने पासवर्ड चेन्ज गर्छौँ भनेर भन्छ यो लगाइदिनु तिम्रो आइडी उसलाई उसले एक्सेस गर्छ नि त नयाँ युजर त पासवर्ड दियो पुरानो दिन त होइन भाइ आएन ठुल्ठुलो के भन्छ त जोड्नु पर्छ आइपी छ छैन गर है सबैले मेरो पुरै गर्नु भयो त्यही गरेको निम सेयर गर्नु पऱ्यो सबैले हटस्पट बनाएर गरे पनि हुन्छ हटस्पटमा त आउँछ नि त गीतहरूमा हेरेको छ कहिले भएका छौँ म नेटवर्क हटस्पट खोला डाटा अफ है दुईजनाले तिन हाल भाइ दुईजना चाहिँ अफ गर ल भइहाल्छ
हामीले भोक लागेको जान्छौँ भने यस्तो नगरौँ न, छेउमा बसेर पनि गर्ने हो त हुँदैछ तिमीहरूको गएर अफलाइन गरे पनि ठुलो फाइलमा भएको फाइल एक्सेस गर्नलाई लिनक्समा SSH इनेबल गर्ने या FTP प्रोटोकल इनेबल गर्ने अनि विन एसपी छ नि सफ्टवेयर बाई डिफल्ट दिँदैन नि त यो साम्बा सर्भर बनाउनु पर्छ लिनक्समा अनि मात्रै विन्डोजसँग फाइल सेयरिङ गर्छ प्रिन्टर फाइल सेयरिङ तिम्रो आइपी के छ भन नेबरको हेर्ने हो त वाइफाईको छैन त आइपी नि तल वाइफाई गरेको छैन हुँदै भएन भइहाल्छ गर्ने चलाउने सिधै तपाईँको फाइल कपी गर्नु त्यहाँ बसी बसी सेक्योर कपी प्रोटोकल एफटिपीबाट हुन्छ एफटिपी बनाउनु पर्यो त्यसबाट दुईजना पासवर्ड कन्फिग हुनु पर्यो नि पक्क अहिले त वाइफाई नै अवसर कहाँ हो तिमीले हटस्पट बनाएको थियौ हो पखाइ आउँदै चाहिँ अन हुँदैछ हटस्पट बनाएको छ हटस्पट बनाएमा चाहिँ हटस्पट बनाएमै फ्रिम हो त देख्यौ यहाँ चलिरहेको छ फ्रिम चलेछ वाइफाई छ भन्दा फिल्म भन्थ्यो वाइफाई मागेको भन्दा फिल्म भन्थ्यो फेरि रिस्टार्ट भयो डाउटर हेर त आयो न्यू वाइफाई भएन नि केबल ल्याऊ त्यहाँ केबल हो ला लगाएर गर केबल त छ नि आयो ल फटाफट कनेक्ट गर छिटो वाइफाई कनेक्ट सेयरिङ ये बात है।
मेरो पहिला हुनु पर्छ नि मान्दैछ भएन किन भएन टाइम लाउँछ आउँछ साथीको सिस्टम एक्सेस भएन भने फायरवालले ब्लक गरेको हुन सक्छ कुरा बुझ्यौ नि फायरवाललाई अफ गरिदेऊ हो गल्ती त एउटा के भएछ भन न मेरो वाइफाई अर्कैमा जोडिएछ क्या अनि कहाँ 65 जोडिन्छ तिमीहरू